मुक्तक दिवसका सन्दर्भमा आयोजना गरिएको यो कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनका निम्ति म नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। एकमुष्ट नमन सबैमा। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानका श्री गंगा प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार। यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुन पृथ्वीनारायण क्याम्पस बहुमुखी क्याम्पस पोखराका प्राध्यापक डाक्टर आदरणीय कुसुमाकर नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्छु। नमस्ते। यसै गरी आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति मुक्तकमै पहिलोपटक त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुहुने डाक्टर मुरारी पराजुलीज्यू म देखिरहेको छैन, उहाँलाई म फेरि सम्बोधन गर्नेछु। यसै गरी नेपाल मुक्तक प्रतिष्ठान को युके शाखाका सल्लाहकार मुक्तकार डाक्टर रूपक श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। नमस्कार। यसै क्रममा नेपाल मुक्तक प्रतिष्ठानका उपाध्यक्ष आदरणीय वियोगी बुढाथोकीज्यू, नमस्कार। रमेश पौडेलज्यू, वरिष्ठ सञ्चारकर्मी नेपाली मुक्तकका लागि समर्पित व्यक्तित्व महासचिव रमेश पौडेलज्यू आसन ग्रहणका लागि यसै गरी विभिन्न नेपाल मुक्त शाखाका अध्यक्ष गर्छु। यसै गरी बेलायतका अध्यक्ष श्री दुर्गा प्रसाद पोखरेलज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ। अमेरिकाका अध्यक्ष इन्जिनियर श्री आनन्द श्रेष्ठज्यू, म देखिरहेको छैन, उहाँलाई सम्भवतः जोडिनुहुनेछ। यसै गरी नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष श्री बाबुराम पोखरेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। कस्तो कपाल भएको रहेछ मिटिङमा बसेको मान्छे बाबुराम पोखरेलज्यू। यसै गरी इजरायल शाखाबाट म श्रीराम अधिकारीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि यो कार्यक्रममा म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। र जापानका प्रतिनिधि केबी पारखेज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मुक्तक प्रतिष्ठान केन्द्रका कोषाध्यक्ष श्री निशा केसीज्यू, उहाँलाई पनि सम्बोधन गरेँ। यसै गरी सदस्य श्री दिव्य गिरिज्यू, सचिव बादलजीको यहाँ जोडिएको प्रसङ्ग रहेन अहिले, म उहाँलाई फेरि सम्बोधन गर्नेछु। त्यसै गरी सदस्यमा श्री गुप्तबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्छु। र इन्जिनियर श्री विष्णुबहादुर सिंहज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। नेपाल मुक्तक प्रतिष्ठानले यसपटक 3 दिवसीय यो कार्यक्रम राखेको छ र पहिलो दिनको आजको यो उद्घाटन सत्र, यो समुद्घाटन सत्र, शुभारम्भ सत्र हो आजको। हामी केही मन्तव्यहरू र अन्तिममा 2 मुक्तकहरू हामी सुनेर यो कार्यक्रमलाई आज सम्पन्न गर्नेछौँ। यसै गरी भोलि विभिन्न यी शाखाहरूले सञ्चालन गर्ने कार्यक्रम रहेको छ र पर्सि पुनः गोष्ठी, पर्सिको कार्यक्रममा पनि 18 गतेको कार्यक्रम पनि एउटा रहेको छ र म यस बीचमा मन्तव्यले यहाँहरू सबैलाई प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई स्वागत गरिदिनुका निम्ति नेपाल मुक्तक प्रतिष्ठानका उपाध्यक्ष श्री वियोगी बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार सबैलाई, सुनिन्छ? र यसै बीचमा इजरायल शाखाका उपाध्यक्ष श्री सुरेन्द्र प्रसाईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। नमस्कार सबैलाई, सुनिन्छ? सुनिन्छ है? नेपाल मुक्तक प्रतिष्ठानले त्रिदिवसीय रूपमा आयोजना गरेको आजको पहिलो उद्घाटन सत्रका अतिथि आदरणीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, विशेष अतिथि प्रमुख नेपाली विभाग त्रिवी कीर्तिपुरका प्राध्यापक कृष्ण प्रसाद घिमिरेज्यू, घरदेश तथा परदेशमा रहेका शाखा प्रमुखज्यूहरू, सल्लाहकारज्यूहरू
केन्द्र तथा सम्पूर्ण शाखाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण मुक्तकीलाई म उपाध्यक्षको तर्फबाट र प्रतिष्ठानको तर्फबाट स्वागत गर्न चाहन्छु। वास्तवमा कोरोनाको कहरले गर्दा अहिले कतिपय कार्यक्रमहरू हामीले गर्न सकिरहेका छैनौँ। त्यही दौरानमा पनि नेपाल मुक्तक प्रतिष्ठानले आफ्नो कार्ययोजनालाई सधैँ काम गर्दै आएको छ, रहेको छ। त्यसैको दृष्टान्त हो यो आजको मुक्त कार्यक्रम। आज भोलि पर्सि 3 दिन मुक्त कार्यक्रम हुनेछ र यो कोरोनाको कहरमा पनि हाम्रो निम्तालाई स्वीकार गरेर यहाँहरू यसरी उपस्थित भइदिनु भएकोमा वास्तवमा नेपाल मुक्त पक्कै पनि गौरवान्वित भएको छ र यहाँहरूको सधैँ सल्लाह सुझावको चाहिँ हामी स्वागत गर्दछौँ, गरि नै रहन्छौँ। त्यसकारण चाहिँ आज जुन यो चाहिँ उद्घाटन सत्रमा छ, मुक्तकिलो उपस्थितिलाई कोरोनाको कहरमा पनि एकछिन पन्छाएर यसरी घर देश तथा परदेशबाट संयुक्त रूपमा जोडिनु भएकोमा सबैलाई पुनः म स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। र जाँदा जाँदै एउटा मुक्तक पस्किने अनुमति माग्छु। दृढ चाहना हो बुढेसकालमा लट्ठीको भर नहोस्। दृढ चाहना हो बुढेसकालमा लट्ठीको भर नहोस्। कलिला पैतालालाई कठै चट्टीको भर नहोस्। कलिला पैतालालाई कठै चट्टीको भर नहोस्। जिन्दगीमा के गरे भन्थे, जिन्दगीमा के नै गरे भन्थे, केवल रित्तो रहेछु। जिन्दगीमा के न गरे भन्थे, केवल रित्तो लाग्छ। मरणको समयको औषधि भट्टीको भर नहोस्। लाग्छ मरणको समयको औषधि भट्टीको भर नहोस्। धन्यवाद। पुनः यहाँलाई सबैलाई स्वागत गर्दै यहाँहरूबाट वजे लिन्छु। नमस्कार, शुभ सन्ध्या। हार्दिक आभार व्यक्त गर्छु नेपाल मुक्त प्रतिष्ठानका उपाध्यक्ष आदरणीय वियोगी गोला थकीज्यूलाई यो स्वागत मन्तव्य र मुक्तका निम्ति। यसै गरी हामीसँग जोडिनु भएको छ भर्खरै आजको यस कार्यक्रमका विशेष अतिथि त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख आदरणीय प्राध्यापक डाक्टर कृष्ण घिमिरेज्यूलाई विशेष अतिथिको आसन। यसै बिचमा आजको यो कार्यक्रममाथि प्रकाश पारिदिनु न। यो नेपाल प्रतिष्ठानद्वारा आयोजना गरिएको 3 दिवसीय कार्यक्रम मुक्त प्रतिष्ठानका महासचिव श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। मुक्तक दिवस यो विशेष मुक्तकिलो पर्व भनेर सम्बोधन गरौँ। यो दिवसका सभापतिज्यू आदरणीय रामकाजी कोनेज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यू, त्रिविवेका विभागीय प्रमुखज्यू, मेरो सबै आदरणीय अग्रजहरू र साथीहरू सबै हुनुहुन्छ यो भर्चुअल दुनियाँमा। माघ 16 देखि 18 गतेसम्म नेपाल मुक्तक प्रतिष्ठानले मुक्तक दिवस मनाउने परम्परा विगतका वर्षहरूदेखि नै सुरु गरेको हो र यो दिवस आजकै दिन किन छानियो भन्ने सन्दर्भ उब्काउनु पर्दाखेरि हामी 2070 सालसम्म पुग्न सक्छौँ। 2070 साल माघ 16, 17, 18 हामीले पोखरामा 3 दिवसीय कार्यशाला गोष्ठी गरेका थियौँ र हाम्रो अध्यक्षज्यूको भाषामा भन्ने हो भने नेपाली मुक्तको थिति बसाउनका लागि त्यो हामीले 3 दिने कार्यशाला गोष्ठी गरेका थियौँ। पहिला हामीले यो मुक्तक दिवस असार 15 पनि मनायौँ, तर हाम्रो घोषणापत्र जारी गरेको दिनलाई किन मुक्तक दिवस नमनाउने भनेर बेलायतका मेरा प्रिय मित्र डाक्टर रूपक श्रेष्ठले पनि पहिलो प्रस्ताव चाहिँ उहाँ बेलायतबाट गर्नुभएको हो। आजको यो दिनलाई चाहिँ यसरी मनाऊ भन्ने सोच चाहिँ डाक्टर रूपक श्रेष्ठको हो
डाक्टर साहब बेलायतदेखि नमस्कार गरिराख्नु भएको छ, मेरो पनि नमस्कार छ। काठमाडौँ चिसो भए पनि न्यानो स्वागत पुनः दोहोऱ्याउँछु म। माघ 16, 17 र 18 गते 3 दिवसीय रूपमा मनाऊ भन्ने हाम्रो सरसल्लाह अनुसार नै, हाम्रो पूर्व बैठक अनुसार नै आजदेखि सुरु भएको छ मुक्तक दिवस मनाउन। नेपाली साहित्यमा अत्यन्त लोकप्रिय विधाको रूपमा स्थापित नेपाली मुक्तकलाई आजको उचाइ दिनमा पोखरेली माटोले पनि आफ्नै खालको अहम भूमिका खेलेको छ। त्यसो त अग्रज साहित्यकारहरूलाई पनि आज हामीले सम्झिनु नै पर्छ। आदि मुक्तकारहरू भीमदर्शन रोक्कादेखि लिएर आएर जति नेपाली मुक्तकलाई आजको उचाइ दिनमा आफ्नो ठाउँबाट सकेको योगदान दिनुभयो, उहाँहरूलाई पनि म आज सम्झन चाहन्छु। र अहिले अनुज पुस्ता पनि नेपाली मुक्तकमा निकै सक्रिय भएर लागेको छ। यो नेपाली मुक्तक विधाकै लागि असाध्यै खुसीको कुरा हो। नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यू यहीँ हुनुहुन्छ, आज हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँले अमेरिकामा पनि नेपाली मुक्तकको किताब उचाल्नु भएकै हो। हामीले आज कुलपतिज्यूलाई पनि साक्षीको रूपमा पाएका छौँ। नेपाली मुक्तकको लोकप्रियता कति छ भन्ने कुरा चाहिँ जगजाहेर नै छ। नेपाल मुक्तक प्रतिष्ठानको महासचिव भएर मुक्तकै बारेमा बोल्यो भन्ने चाहिँ अर्थ पक्कै पनि लाग्ने छैन। नेपाली मुक्तकको लोकप्रियता यति छ भनेर अहिले हामीले आँक्न सक्ने अवस्था भइसकेको छैन। र मेरो यो भनाइको अर्थ के हो भने, यो नेपाली मुक्तकको लोकप्रियता र प्रभाव चाहिँ थामी नसक्नु छ भन्ने हो मेरो चाहिँ। र आजदेखि हामीले आज भोलि पर्सि विभिन्न कार्यक्रमका साथ मुक्तक दिवस मनाउने योजना बनाएका छौँ। हामीले नेपाली मुक्तकको उन्नयनका लागि मात्र होइन कि नेपाली मुक्तकको उन्नयनका साथसाथै सिर्जनाबाट पनि सहयोगी हात बढाउन सक्छौँ भनेर हामीले सहयोगी हात बढाउँदै आएको पनि इतिहास भइसकेको छ, निर्माण भइसकेको छ। त्यसलाई अभिलेखीकरण पनि हामीले गरिसकेका छौँ। विपदको बेलामा पनि सिर्जनाबाट सहयोगी हात बढाउन सकिन्छ भनेर 2070 सालमा सुदूरपश्चिममा बाढी पहिरो जाँदा होस्, अथवा भूकम्प जाँदा होस्, अथवा सिन्धुपाल्चोकमा तिनजुरेमा पहिरो जाँदा होस्, यी सबै दुःखका क्षणहरूमा नेपाल मुक्तक प्रतिष्ठानले आफ्नो ठाउँबाट सकेको सहयोग गरेकै छ। हामी नेपाल मुक्तक प्रतिष्ठान केन्द्र चाहिँ काठमाडौँ चाहिँ एउटा अभियन्ताको रूपमा थियो भने त्यसमा एकदम सहयोगी हात बढाउने हाम्रो शाखाहरूका साथीहरू हुनुहुन्छ। इजरायल शाखाले धेरै महत्त्वपूर्ण योगदान दिएको छ त्यतिखेरदेखि नै। बेलायत शाखा छ, मलेसिया शाखाले पनि उति बेला निकै सहयोग गरेको हो। अहिले मलेसिया शाखा निष्क्रिय जस्तो भएको छ। अहिले सबभन्दा जल्दो बल्दो शाखाको रूपमा कोरिया शाखा आएको छ। अमेरिका शाखा पनि एकदम सक्रिय रूपमा आएको छ। भर्खरै मात्र प्रदेश नम्बर 1 मा पनि नेपाल मुक्तक प्रतिष्ठानको शाखा स्थापना भइसकेको छ। हामीले संस्था त बनायौँ, संस्था खोल्नु ठुलो कुरो होइन, तर अरूले गरेका भन्दा पृथक काम गरौँ भन्ने नवीनतम सोचका साथ नेपाल मुक्तक प्रतिष्ठान अगाडि बढिराखेको कुरा फेरि आजकै दिनमा सबैको सामु यसरी हृदय खोलेर भन्न पाउँदाखेरि साह्रै खुसी लागेको छ, गर्वको विषय पनि हो। र कतिपय कुराहरू मुक्तकका विषयमा केही कुराहरू अर्थ्याउनु पर्ने पनि छ, पस्ट्याउनु पर्ने पनि छ। त्यो कुरा चाहिँ भोलि र पर्सिको सत्रमा हामी पक्कै पनि गर्नेछौँ। आज चाहिँ नेपाल मुक्तक प्रतिष्ठानको के कस्तो रह्यो, स्थापनाको पृष्ठभूमिदेखि लिएर आएर अलिकति यहाँहरूको हाम्रा अतिथिहरूको बिचमा केही कुराहरू संक्षेपमा जानकारी राख्ने मेरो जिम्मेवारी थियो। थप कुराहरू अरू पदाधिकारी साथीहरूले पनि भन्नुहुनेछ, हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुनेछ। अहिले चाहिँ सबैलाई पुनः न्यानो स्वागत अभिवादन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, मुक्तकिलो नमस्कार, धन्यवाद। यो कार्यक्रममाथि प्रकाश पारिदिनु भयो र सँगसँगै नेपाली मुक्तकको एउटा श्रृङ्खला भीमदर्शन रोकादेखि अहिलेसम्मको यो प्रसङ्गलाई पनि यहाँले राखिदिनु भयो। म नेपाल मुक्तक प्रतिष्ठानका महासचिव श्री रमेश पौडेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु। यसै गरी मन्तव्य व्यक्त गर्ने क्रममा नेपाल मुक्तक प्रतिष्ठानका सबै शाखाहरूको प्रतिनिधित्व गर्दै बेलायत शाखाका सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार, धन्यवाद यादवजी। सुनिएछ? सुनिरहेछ। हजुर। स्वर्ग यही छ बस,
छेउमा कोही एक दिलदार होस्। स्वर्ग यही छ, बस छेउमा कोही एक दिलदार होस्। बाणी सम्यक होस्, उसको व्यवहार वजनदार होस्। स्वर्ग यही छ, बस छेउमा कोही एक दिलदार होस्। बाणी सम्यक होस्, उसको व्यवहार वजनदार होस्। विचारले उद्वेलित पारोस्, विचारले उद्वेलित पारोस्, हँसाओस् रुवाओस् मलाई। विचारले उद्वेलित पारोस्, हँसाओस् रुवाओस् मलाई। हे भगवान मेरो साथ सधैँ तपाईँ जस्तै मुक्तकार होस्। हे भगवान मेरो साथ सधैँ तपाईँहरू जस्तै मुक्तकार होस्। वाह वाह गजब। यस 3 दिवसीय मुक्त कार्यको पहिलो दिनलाई सभापतित्व गर्नुहुने आदरणीय अध्यक्ष रामकाजी पुनेज्यू, त्यस्तै आजको प्रमुख आतिथ्यता प्रदान गरिदिनु हुने कुलपति गंगा प्रसाद उप्रेतीज्यू, त्यस्तै आजको विशेष उपस्थिति त्रिभुवन विश्वविद्यालयका प्रोफेसर कृष्ण प्रसाद घिमिरेज्यू, पृथ्वीनारायण क्याम्पसका नेपाली विभाग प्रमुख प्रोफेसर डाक्टर कुसुमाकर नेउपानेज्यू, यता वरिष्ठ मुक्तकारहरू हुनुहुन्छ वियोगी बुढाथोकीज्यू, विष्णुबहादुर सिंहज्यू, यता प्रदेश नम्बर 1 बाट बाबुराम पोखरेलज्यू, बेलायतकै शाखा प्रमुख दुर्गा प्रसाद पोखरेलज्यू, गुप्तबहादुर श्रेष्ठज्यू, त्यस्तै बेलायतबाट जगत नवलज्यू हुनुहुन्छ, त्यस्तै निशा केसीज्यू र दिव्य गिरीज्यू, यता बेलायतबाट सुमल कुमार गुरुङज्यू, उहाँ यहाँ मुक्तक प्रतिष्ठान बेलायत च्याप्टरको सल्लाहकार पनि हुनुहुन्छ, र अरू सम्पूर्ण मुक्तकारज्यूहरू जो मुक्तकलाई माया गरेर यहाँ जोड्नु भएको छ। त्यसै महासचिव रमेश पौडेलज्यू, इजरायलबाट सुरेन्द्र प्रसादज्यू, प्रदेश नम्बर 1 बाट राधा भट्टराईज्यू र बेलायतबाट जोड्नुभएका भरत लोहरुङ, मुकेश राई, अनि यता श्रीराम अधिकारी अनि राज श्रेष्ठ बेलायतबाट र सेमन्त राईज्यू, सम्पूर्णमा मेरो मुक्तकिलो हार्दिक अभिवादन स्वीकार्नुहोला। यो नेपाल मुक्त प्रतिष्ठानको 3 दिवसीय मुक्तक दिवसको 3 दिनको कार्यक्रमहरूमा आज पहिलो दिन र रमाइलो जमघट भइरहेको छ र यसरी मुक्तकिलो मनुष्य जमघट गराइदिने श्रेय नेपाल मुक्त प्रतिष्ठानलाई नै जान्छ र उहाँहरूलाई फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म मलाई यो च्याप्टरहरूको तर्फबाट बोलिदिने भन्नुभएको हुनाले अहिलेसम्म हामीसँग जम्मा 6 वटा च्याप्टरहरू तयार भइसकेका छन् नेपाल बाहेक। अब मलेसियामा, दक्षिण कोरिया, त्यस्तै इजरायलमा, बेलायतमा, अमेरिकामा र प्रदेश नम्बर 1 मा पनि शाखा विस्तार भइसकेको छ र यी सबै शाखाहरू उत्तिकै लागि परेर नेपाल मुक्तकको लागि तन मनले लागिरहेको देख्छु र सबैमा उत्तिकै जोसहरू छन् र यो जोसहरू ले पनि नयाँ मुक्तकारहरूलाई पनि त्यतिकै ऊर्जा दिइरहेको होला भने हाम्रो मुक्तकारहरूमा पनि एउटा नयाँ किसिमको माहौल, रमाइलोपन र एक किसिमको ऊर्जा उहाँहरूलाई पनि थपेको होला। र अहिलेसम्म यो देश विदेशमा गरेर साहित्यको एउटा विधाले यति धेरै शाखा खोलेको यो सायद पहिलो होला। अरू साहित्यिक संस्थाहरू थुप्रै छन् प्राय देशहरूमा, जहाँ नेपाली पुगेछन् त्यहाँ शाखाहरू खुलिसकेका छन् र पनि मुक्तक विशेषकै लागि या कुनै विधा विशेषको लागि भन्नु खुलेको यति धेरै शाखाहरू छैन र यसको कारण जहाँसो लाग्छ मलाई मुक्तकको आफ्नै एउटा गुण हो। मुक्तक सर्वप्रिय हुनुमा मुक्तको आफ्नै मुक्तकिलो जुन स्वरूप छ त्यसैले पनि यसरी सबैको माया पाएको हुनुपर्छ र त्यसमा पनि अहिले मुक्तकलाई, नेपाली मुक्तलाई नेपाली स्वरूपमा यो 4 हरेफ स्वरूपमा ल्याएर जुन यसको आलङ्कारिक रूपलाई अझ प्रस्फुटन हुने मौका दिलाइदिएको छ, त्यसको लागि नेपाल मुक्त प्रतिष्ठानको
2070 को घोषणा पत्रलाई नै फेरि हामी सम्झाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडिसम्म मुक्तक लेखन अलिकति थिरलिएको अवस्थामा थियो। प्राय छोटा कविताहरूलाई मुक्तक हो कि भन्ने भ्रम पनि पैदा भइरहेको थियो। र तर 2070 मा आएर त्यो घोषणा पत्रले जब मुक्तकलाई त्यसमा पनि अझै 5 बुँदे घोषणामा घोषणा नम्बर 2, 3 र 5 अझ हामी सम्झनु पर्ने बुँदाहरू हुन्। र 2 नम्बरले के भन्छ भने अहिलेसम्म जे जति मुक्तकहरू भनेर लेखिए तिनीहरूलाई पनि सम्मान गर्दै अबदेखि चतुष्पदीय शैलीमा जाउँ भन्ने एउटा निर्णय ल्यायो र त्यसले एउटा निश्चित स्वरूप दियो भने 3 नम्बरमा आएर अब नेपाली मुक्तकको आफ्नै स्वरूप कस्तो हुँदैछ त्यसमा पनि अध्ययन गरौँ भन्ने एउटा बुँदा थपियो। त्यसले नेपाली मुक्तक प्रतिको हाम्रो दृष्टान्तलाई अलिकति फरक पार्ने, सोचाइमा फरक ल्याउने काम गर्छ भने पछिल्लो 5 नम्बर बुँदाले चाहिँ त्यसको मुक्तकको आन्तरिक विधानको कुरा गर्छ र त्यसमा चाहिँ पछिल्लो पंक्तिमा उत्तरोत्तर भावोत्कर्ष हुनु र अन्तिम पंक्तिले विचार, तथ्य र भावको पटाक्षेप गरी रहस्यको उद्घाटन गर्नु मुक्तकको निजत्व भएको भन्ने खालको कुरालाई त्यहाँ अगाडि बढाएको छ। र यी कुराहरूमा अडिएर मुक्तक लेख्दाखेरि साँच्चै नै मुक्तकले एउटा नयाँ जीवन पाएको छ, सशक्तता थपिएको छ। त्यसै अब हाम्रो रमेशजीले सधैँ बारम्बार गर्नुहुन्छ उहाँको बिम्ब प्रतिबिम्ब, चोटिलो पोटिलो विधा भन्नुहुन्छ हैन, गागरमा सागर भर्ने यस्तो बिन्दुमा सिन्धु अट्ने खालको एउटा विधा हो। र अहिलेको समय सापेक्ष विधा पनि यो हुन आइपुगेको छ। किन भन्दा हामीसँग अहिलेको उत्तर आधुनिक समयमा सबैसँग पढेर बसेर पढ्ने खालको समय पनि नपुग्न सक्छ। त्यस स्थितिमा छोटो समयमा एउटा बेजोडको कृति पढ्नुलाई केही महिना या केही हप्ता केही दिन छुट्याउनुको सट्टा एउटै मुक्तले सबै भाव समेटेर दिन सक्ने पटाक्षेप गर्ने भएको हुनाले पनि यो अति लोकप्रिय भएको हो भने यसले 4 हरफे भएर आउँदाखेरि त्यसको अनुप्रासहरूमा ध्यान दिँदाखेरि यसमा बढी मिठास थपे, बढी अलङ्कारहरू आए। यसले गर्दा पनि मुक्तक अझ मिठो हुँदै सशक्त हुँदै आएको देखिन्छ। र यो सबै हुनुमा नेपाल मुक्त प्रतिष्ठानको ठुलो भूमिका देखिन्छ। त्यसले गर्दा पनि नेपाल मुक्त प्रतिष्ठानको त्यस घोषणापत्रलाई हामी फेरि पनि आभार प्रकटछौँ, बधाई दिन चाहन्छौँ। त्यो राम्रो कार्य भएको रहेछ। अब अहिले आएर यस 2077 मा हामी 3 दिवसीय मुक्त कार्यक्रम गर्छौँ। यो 3 दिवसीय गरेको सायद पहिलो नै होला। यो पनि हाम्रो छोटो त्यति लामो समय पनि भइसकेको पनि छैन हाम्रो नेपाल मुक्त प्रतिष्ठानको अवधि हेर्दा पनि। र पहिलो दिनमा नेपाल मुक्त प्रतिष्ठानले कार्यक्रम गर्ने विभिन्न देशहरूलाई समेटेर, सबै शाखालाई समेटेर, र दोस्रो दिनमा सबै च्याप्टरले आफ्नै तरिकाले मनाउने र त्यसमा केन्द्रले प्रतिनिधित्व गरिदिने, र तेस्रो दिन चाहिँ पृथ्वीनारायण क्याम्पसको नेपाली विभागसँग सहकार्य गरेर गोष्ठीको आयोजना गर्ने भन्ने निर्णय भयो। र यो अनुसार भोलि चाहिँ हामी सबै च्याप्टरले आफ्नै तरिकाले मनाउँदैछौँ भने पर्सि 18 को दिनमा, माघ 18 को दिनमा चाहिँ हाम्रो नेपाल मुक्त प्रतिष्ठानले पृथ्वीनारायण क्याम्पसको नेपाली विभागसँग सह आयोजनामा मुक्तकमा गोष्ठी गर्दैछौँ। र यसले नेपाली मुक्तक लेखनलाई, हाम्रो तपाईहरु सबैको अहिलेसम्म परिश्रमलाई एउटा एकाडेमिक फिल्डमा पनि पुर्याउने, जोड्ने सेतुको काम गर्नेछ भने कार्यपत्रले अहिलेसम्म हामीसँग अझै पनि नयाँ लेखकहरूलाई एक किसिमको भ्रम छ कि यो सायद गजलको 4 हरफ मात्र हो कि, या जसरी लेख्दा पनि हुने कि छोटो कवितामै अझै पनि हो कि, या नयाँ कसरी लेख्ने भन्ने कुरा जुन भ्रमहरू छ हैन, तुकको कुराहरू छ, अनुप्रासको कुरा, ती सबैलाई पनि चिर्दै जाने र हामीले सबैले इतिहास पनि बुझ्ने नेपाली मुक्तकको र अहिलेको समय अनुकूल कस्तो मुक्त लेखिँदैछ, अहिलेको प्रवृत्ति कस्तो छ त्यो पनि हेरौँ र भोलिको दिनहरूमा लेख्न अझ ऊर्जा थपौँ भन्ने खालको यस कार्यक्रमको, यो त्रिदिवसीय कार्यक्रमको उद्देश्य हो। र त्यसको लागि तपाईहरु सबैबाट
धेरै सहयोगहरू जुटिरहेको छ र आज पनि यति हामीले सोचे जति त्यो भइसकेको यहाँ उपस्थित देख्न पाएका छैनौँ, समय परिस्थितिले गर्दा होला, र पनि हामी यो 3 दिनको कार्यक्रमहरू भव्यताका साथ मनाऊ र सबै च्याप्टरहरूले अहिलेसम्म लागि पर्नु भएको छ। आफ्नो च्याप्टरबाट सङ्ग्रहहरू निकाल्नु भएको छ, त्यो बेलायतले पनि निकालिसक्यो भने अहिले प्रदेश नम्बर 1 बाट पनि बाबुरामजीको अध्यक्षतामा त्यहाँबाट फेरि अर्को एउटा सङ्ग्रह निस्किँदैछ। यो छोटो समयमा नेपाली मुक्तकले साँच्चैको ठुलो छलाङ मारेको हामी अनुभव गर्छौँ र धेरैभन्दा धेरै मुक्तकारहरू जन्मिरहेका छन्। भलै सबैको राम्रो नहोला, यस्ता कुनै पनि ठाउँमा कुनै पनि साहित्यिक विधामा त्यस्तो सबैले लेखेको सबै राम्रो हुन्छ भन्ने छैन, र पनि उहाँले फेरि परिमार्जन गर्दै जानुहुन्छ र आफूलाई भोलि राम्रो मुक्तकारको रूपमा उभ्याउन सक्नुहुनेछ। र सबैलाई मुक्त दिवसको उपलक्ष्यमा मुक्त लेखनमा र आफ्नो जीवनमा उत्तरोत्तर प्रगति रहँदै जाओस् र नेपाल मुक्त प्रतिष्ठानको पनि उत्तरोत्तर प्रगति होस् भन्दै म सबैलाई फेरि धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। छोटो समयमा अत्यन्तै सारगर्भित मन्तव्य राखिदिनु भयो मुक्तकका बारेमा, मुक्तक लेखनका बारेमा समेत। डाक्टर रूपक श्रेष्ठज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु नेपाल मुक्तक प्रतिष्ठानका तर्फबाट। त्यसपछि पृथ्वीनारायण क्याम्पस पोखरा नेपाली विभागका प्रमुख, लोक संस्कृतिका क्षेत्रमा विगत लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेज्यू, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका श्रद्धेय कुलपतिज्यू, नेपाल मुक्तक प्रतिष्ठानसित सम्बन्धित मलेसिया, दक्षिण कोरिया, बेलायत, अमेरिका लगायत विभिन्न शाखाका कार्य समितिका साथीहरू, नेपाल मुक्तक प्रतिष्ठानका कार्य समितिका सम्पूर्ण साथीहरू र मुक्तक उत्थानको निम्ति मुक्तकबाट आनन्द लिने र मुक्तकको उत्थानमा आफूलाई सदा क्रियाशील बनाउने सम्पूर्ण मुक्त प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस कार्यक्रममा मलाई पनि उपस्थित बनाएर बोल्ने मौका दिनुभयो, चिन्ने र चिनाउने मौका दिनुभयो, प्रतिष्ठानका सम्पूर्ण श्रद्धेय साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। मुक्तक को बारेमा सर्जकहरूले सिर्जना गर्ने, समालोचकहरूले समालोचना गर्ने, यो दुई किसिमको व्यक्तिहरू कहिलेकाहीँ टाढा भएको हामीले महसुस गरेको पनि हो। सही समालोचक र सही सर्जक, सही सिर्जना, सत सिर्जना र सत समालोचना को विकास भयो भनेदेखि भावी पुस्ताहरू पनि त्यसबाट आलोकित हुने र भाषा साहित्यको समृद्धिको निम्ति त्यसले बाटो देखाउने हुँदा साधकहरू समालोचनाको क्षेत्रमा र सृजनाको क्षेत्रमा लागेका साधकहरूको जीवन, सृजनात्मक जीवनको सफलता त्यही भएको मैले महसुस गर्छु र हामी सबैले त्यही महसुस गरेका छौँ र लागेका छौँ। मुक्तक प्रतिष्ठानले यो विधाको उत्थानको निम्ति मैले बेला बखतमा सुन्ने गरेको थिएँ र एकपटक बेलायतमा भएको कार्यक्रममा म सहभागी भएको थिएँ। त्यति बेला मैले मुक्तकसित सम्बन्धित प्राज्ञिक कर्म गर्छु पोखराबाट भनेर पनि त्यति बेला भनेको थिएँ। त्यसै क्रममा म विभागीय प्रमुख भएको यही साउन महिनामा हो। यस अवधिमा आजसम्म 15वटा गोष्ठी सम्पन्न भए विभिन्न विधासित सम्बन्धित। हाम्रै क्याम्पसका
सरहरू र केही बाहिरका सरहरूले गोष्ठी पत्रहरू प्रस्तुत गर्नुभयो र त्यसै सिलसिलामा 15औं गोष्ठीको निम्ति 16औं गोष्ठीको निम्ति हामीले मुक्तक परिचय र परम्परा भन्ने शीर्षकमा गोष्ठी पत्र बनाउन लगाएका छौं। यही विधामा पीएचडी गरेको व्यक्ति र उहाँलाई पेपर लेखाएर हामी त्यो ज्ञानबाट पनि आलोकित हुने र सर्जकहरूलाई पनि त्यसैमा समावेश बनाएर छलफल गराउँदाखेरि यो विधाको उत्थानको निम्ति त्यो कर्म फलदायी हुने हामीले महसुस गर्यौं र पृथ्वीनारायण क्याम्पस नेपाली विभागले सह आयोजना मुक्तक प्रतिष्ठान नेपाल मुक्तक प्रतिष्ठानसित मिलेर यो गोष्ठी गर्दैछौं र यसमा मुरारी पराजुली सरले गोष्ठी पत्र बनाउनु भएको छ र त्यो गोष्ठी पत्र हामीले छलफल गर्छौं। हामी त्यसबाट लाभान्वित हुन्छौं र सहभागीहरूले त्यसका माध्यमबाट मुक्तकसित सम्बन्धित सिद्धान्तको जानकारी लिनुहुनेछ, परम्पराको सित पनि परिचित हुनुहुनेछ र केही कसर मसर रहेका कुराहरू सरसल्लाह छलफलका माध्यमबाट एउटा आधारभूत बाटो निर्माण गर्दै हामी अगाडि बढ्नेछौं र यो राष्ट्रको भाषा साहित्य भित्रको मुक्तक विधालाई उच्च बनाउनमा यो गोष्ठी उपलब्धिपूर्ण हुनेछ भन्ने मलाई विश्वास छ र यही मञ्चबाट पनि म आमन्त्रण गर्छु सबैलाई र सँगसँगै त्यति बेला शाखा र केन्द्र सबैलाई म निमन्त्रणा पत्र पठाउने छु। त्यति बेला सबै सहभागी भइदिनु हुनेछ भन्ने विश्वास लिएको छु र हामी सर्जक एकातिर र समालोचक एकातिर होइन, अब एकै ठाउँमा बसेर हामी यो विधालाई मुक्तकसित सम्बन्धित यो मुक्तक विधालाई उन्नतिको दिशामा लैजान हामी सक्रिय रूपमा सहभागी हुनेछौं। यो सत्कर्मको निम्ति नेपाल मुक्तक प्रतिष्ठान र यसका कार्य समितिका श्रद्धेय सर्जकहरू र यससित सम्बन्धित विभिन्न शाखाका श्रद्धेय सर्जकहरू र सद्भाव राख्नेहरूको योगदान स्तुत्य रहेको छ। त्यसप्रति हार्दिक नमन गर्न चाहन्छु र सँगसँगै अन्त्यमा यहाँहरूले यो अवसर दिनुभयो यसको निम्ति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। नमस्कार। हार्दिक आभार व्यक्त गर्छु। नेपाल मुक्तक प्रतिष्ठानद्वारा आयोजना गरिएको यो 3 दिवसीय कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएको छ प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यू र सँगसँगै 3 दिवसीय कार्यक्रम अन्तर्गत पर्सि 18 गतेको कार्यक्रममा पृथ्वीनारायण क्याम्पस र नेपाल मुक्तक प्रतिष्ठानको सहकार्यमा मुक्तक गोष्ठीको आयोजना हुँदैछ। त्यो कार्यक्रमको समेत निम्ता यहाँले दिइसक्नु भएको छ। यी सबै यहाँको अभिव्यक्तिका निम्ति म फेरि पनि नेपाल मुक्तक प्रतिष्ठानका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। नेपाल मुक्तक प्रतिष्ठानले 2070 साल यता विधिवत रूपमा पोखरा घोषणापत्र जारी गरिसकेपछि विभिन्न समयमा कार्यक्रमहरू गर्दै आएको छ। अघि महासचिव रमेश पौडेलज्यूबाट पनि ती कुराहरू उद्घोष भएका छन्। डाक्टर श्रेष्ठज्यूबाट पनि ती कुराहरू चाहिँ आइसक्यो। भीमदर्शन रोकादेखि यतापट्टि आएर जुन बिचमा एउटा खाडलको एउटा अवस्था थियो र पोखरामा 30 को दशकमा पोखराबाटै मुक्तकलाई फेरि उठान गर्ने कार्य यो चाहिँ सम्भव भएको देखिन्छ र त्यसपछि आएर नेपाल मुक्तक प्रतिष्ठानबाट 70 साल पछि फेरि अत्यन्तै तीव्र रूपमा यसका अभियानहरू र सँगसँगै मुक्तक लेखनप्रति समर्पित स्रष्टाहरू र आकर्षित स्रष्टाहरूले नेपाली मुक्तक लेखनलाई अत्यन्तै उर्वर बनाउँदै गइरहेको यो चाहिँ क्षणको यो पछिल्लो चरणमा हामी उभिएका छौँ। हामीले नेपाली साहित्यका विभिन्न विधा जस्तै अरू विधाहरू जस्तै नेपाली मुक्तक विधाले पनि एउटा स्थायित्व प्राप्त गरोस्, त्यो भोलिका सन्ततिहरूका निम्ति पनि नेपाली मुक्तक वास्तवमै 4 पंक्तिमा लेखिने एउटा पूर्ण एउटा कविता हो भन्ने
त्यसका चाहिँ अभिप्रायहरू चाहिँ अझ सिद्ध हुँदै जाउन् र यसले मान्यता प्राप्त गरेर भोलिका पुस्तालाई चाहिँ पढाउने एउटा चाहिँ पाठ्यक्रममा पनि समावेश होस् भन्ने पनि नेपाल मुक्त प्रतिष्ठानले चाहिँ अपेक्षा गरेको छ। यो सबैको एउटा खुसीको कुरा हुनेछ। त्यसो भयो भने यति बेला त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख आदरणीय प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यूलाई म आफ्नो मन्तव्यका लागि, विशेष अतिथीय मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। सबैलाई सादर नमस्कार। आदरणीय यस नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यू र विभिन्न शाखा च्याप्टरहरूका पदाधिकारी महानुभावहरू, यसरी नै प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू र अन्य मुक्तक प्रेमी साहित्यिक मनहरू, यहाँहरूले मलाई यस नेपाल मुक्तक प्रतिष्ठानमा आमन्त्रण गरेर दुई शब्द राख्ने समय दिनुभएकोमा, उपलब्ध गराउनु भएकोमा सर्वप्रथम म नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मलाई खुसी के लागेको छ भने मुक्तकको रूपमा मैले धेरै सुन्ने, धेरै पढ्ने, त्यति गहिरो अध्ययन नगरे तापनि मेरो मनभित्र बसेको र छोटो र मिठो गरी प्रस्तुत हुने जुन कला छ, विद्यमान रहेको कुरा हामी सबैले अनुभव गरेको कुरा हो। र यस्तो साहित्यिक विधा चाहे भीमदर्शनदेखि सुरुवात भएर 30 को दशकदेखि वा 70 को दशकदेखि पोखराबाट उठान भए पनि अहिले यहाँहरूले जुन गतिशीलताका साथ अगाडि बढाइराख्नु भएको छ, यो ऊर्जा, यो उमङ्ग, यो जोश निरन्तर क्रियाशील रहिरहोस्। त्यसमा यहाँहरूको सद्भाव शुभेच्छामा होस्टेमा हैसे गर्ने थुप्रै साहित्यिक मनहरू अगाडि आउनेछन् र जुन नेपाली विभाग पृथ्वीनारायण क्याम्पसले तेस्रो दिनको गोष्ठीको कुरा गरिराखेको छ, त्यसमा पनि महत्त्वपूर्ण सुझाव र कुराहरू आउनेछन्, यहाँहरूले अनुभव गर्नुहुनेछ। र मलाई खुसी के लागेको छ भने भोलि विभिन्न च्याप्टरहरूले जुन आफ्ना क्षेत्रका मुक्तकहरू वाचन गर्ने, गर्वको होला केही मुक्तकहरू। तर मलाई एउटा मात्रै कुरा के भन्न मन छ भने हामीले जे काम गर्छौं नेपालमा दुईटा कुराको अलिकति कम अनुभव भइराखेको हुन्छ काम गर्ने सिलसिलामा। एउटा पहिलो कुरा हो अभिलेखीकरण नहुनु। भएका कामहरूलाई हामीले यदि लिखित रूपमा अभिलेखीकरण गरेर अगाडि बढायौं भने त्यो अत्यन्तै राम्रो हुन्छ। तर त्यस काममा खास गरी यो अभिलेखीकरणको सन्दर्भमा नेपाल मुक्तक प्रतिष्ठानले आफ्नो मुक्तक माधुर्य भनेर 201 जना मुक्तकारहरूका मुक्तकहरू सङ्कलित गरेर भाग 1 को रूपमा जुन प्रकाशित गरेको छ, यसबाट मलाई ज्यादै हर्षको अनुभव भएको छ। यसरी नै अरू ठाउँबाट या अरू ठाउँका कार्यक्रमहरू हुँदाखेरि मुक्तकहरू आउन् र यसले समयमा भएका त्यति बेला सुन्न नपाएका साहित्यिक मनहरूलाई पनि अरू बेलामा पढ्ने र त्यसबाट लाभान्वित हुने मौका मिल्नेछ। र त्यसले गर्दा के राम्रो हुनेछ भने भर्खरै उद्घोषक मित्रले जुन साहित्यमा यसले पाठ्यक्रमको रूपमा स्थान लिइदिए राम्रो हुन्छ भन्ने सोचाइराख्नु भएको छ, त्यस कुरामा पनि अग्रसर बन्नको लागि प्रेरणा प्रदान गर्नेछ। र समाजमा जे कुरा राम्रो हुन्छ, समाजले जेलाई गतिशीलता दिन्छ र समाज रूपान्तरणको बाटोमा चोटिलो प्रहारद्वारा साहित्यिक कला संस्कृतिलाई जेले उठाउँछ,
त्यो पक्कै पनि त्यसले पाठ्यक्रमको रूपमा स्थान पाउँदै जानेछ। हो, एकैचोटि तुरुन्तै एकदमै छिटै उपलब्धि हुनको लागि चाहिँ केही यसका विधि प्रक्रियाहरू हुन्छन्। त्यसैले यी काममा यहाँहरूको निरन्तरता रहिरहोस् र यहाँहरू जति सत्कर्ममा लागेर अगाडि बढ्नु भएको छ त्यसको उचित मूल्याङ्कन समयले अवश्य गर्नेछ र त्यो समय झकझक्याउने काम यहाँहरूले विभिन्न देशहरूबाट उपस्थित हुनुभएका सबै मुक्तक प्रेमी र केन्द्रको रूपमा नेपालबाट जुन काम गरिराख्नु भएको छ उहाँका पदाधिकारीहरू र मुक्तक सर्जकहरू सबैलाई मुरी धन्यवाद भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र मिठा मुक्तकहरूमा जुन अलङ्कार, जुन अनुप्रासीयता र जुन बिम्ब प्रतीकका कुराहरू आउँछन् ती कुराहरू लेख्दै गर्दा स्वत आउँछन् र त्यसले समाजमा गतिशीलता प्रदान गर्छ भन्ने कुरा अनुरोध गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हार्दिक आभार व्यक्त गर्छु। नेपाल त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख आदरणीय प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरेज्यूप्रति उहाँको सारगर्भित मन्तव्यका लागि पनि हामीले यो मन्तव्यको चरणलाई अलिकति थाती राखेर हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। यति बेला केही मुक्तक वाचनको कार्यक्रम रहेको छ र स्मरणीय रहोस् हामीले प्रत्येक शाखाका अध्यक्षज्यू लगायत प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूबाट 2 वटा मुक्तक हामी सुन्नेछौँ र केन्द्रीय समितिका साथीहरूबाट हामीले 2-2 वटा मुक्तक सुन्नेछौँ। म सबैभन्दा पहिले यी मुक्तक वाचन सकिएसँगै हामी आजका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ र सभापतिको मन्तव्यपछि कार्यक्रम समापन हुनेछ। त्यसअघि दक्षिण कोरियाका अध्यक्ष श्री रामचन्द्र शर्माज्यूलाई म आफ्नो छोटो परिचय सहित शाखाको परिचय सहित 2 वटा मुक्तक वाचनका निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ जस्तो लागेन। रामचन्द्रजी हुनुहुन्न, उता दुर्गा पोखरेलजीलाई। हजुर। यसै गरी बेलायत शाखाका अध्यक्ष श्री दुर्गा प्रसाद पोखरेलज्यूलाई छोटो परिचय, अत्यन्तै छोटो परिचय सहित 2 वटा मुक्तक वाचनका निम्ति म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद यादव सर। यस मुक्तक प्रतिष्ठान नेपालले आयोजना गरेको त्रिदिवसीय कार्यक्रमका पहिलो दिनका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय कुलपतिज्यू, प्राध्यापक कृष्ण प्रसाद सर, डाक्टर कुसुमाकर सर, वियोगी बुढाथोकीज्यू, रमेश पौडेलज्यू, यसै गरेर हाम्रो सल्लाहकारज्यूहरू र विभिन्न देशबाट जोडिनुभएका नेपाल मुक्तक प्रतिष्ठान शाखाका प्रतिनिधिज्यूहरू सबैमा म एकमुष्ट नमस्कार भने। म चाहिँ बेलायत शाखाको स्थापना कालदेखि नै यहाँको अध्यक्षको रूपमा म कार्यरत छु। मेरो परिचय धेरै नभनौँ, यति परिचय भनेर म मुक्तक नै सुनाउनेतिर लाग्छु, टाइम धेरै नलिउँ। एउटा मुक्तक सुनाउँछु पहिला। यो सानो छ। कतै बहर दाएर पनि बाँचियो, कतै बहर दाएर पनि बाँचियो, कतै रहर लाएर पनि बाँचियो, कतै बहर दाएर पनि बाँचियो, कतै रहर लाएर पनि बाँचियो, नीलकण्ठलाई अमर देखेपछि। कतै बहर दाएर पनि बाँचियो, कतै रहर लाएर पनि बाँचियो, नीलकण्ठलाई अमर देखेपछि। कतै जहर खाएर पनि बाँचियो, कतै जहर खाएर पनि बाँचियो। अर्को एउटा सुनाउँछु। क्रोधको टंकार संगीतको झंकार हुन्छ, क्रोधको टंकार संगीतको झंकार हुन्छ, अहंकारको पनि आफ्नै अहंकार हुन्छ। क्रोधको टंकार संगीतको झंकार हुन्छ, अहंकारको पनि आफ्नै अहंकार हुन्छ। हो हल्ला नहो जानेको जिन्दगीले, क्रोधको टंकार
सङ्गीतको झङ्कार हुन्छ, अहङ्कारको पनि आफ्नो अहङ्कार हुन्छ। हो हल्ला न हो जानेको जिन्दगीले, सायद त्यो नै उसको अलङ्कार हुन्छ, सायद त्यो नै उसको अलङ्कार हुन्छ। धेरै धेरै धन्यवाद। म यही टुङ्ग्याएँ। धन्यवाद दुर्गा प्रसाद पोखरेलज्यू, बेलायतका अध्यक्ष हुनुहुन्छ, बेलायत शाखाका। यसपछि अमेरिका शाखाका अध्यक्ष इन्जिनियर श्री आनन्द श्रेष्ठज्यूलाई म अनुरोध गर्छु। उहाँलाई पनि म देखिरहेको छैन। यसपछि नेपाल प्रदेश 1 नम्बर प्रदेशका अध्यक्ष श्री बाबुराम पोखरेलज्यू आफ्नो छोटो परिचय र आफ्नो 2वटा मुक्तक वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। हवस्, हार्दिक नमस्कार। श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विभिन्न शाखाका अध्यक्षज्यूहरू तथा अन्य पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार। मुक्तकको उन्नयनका लागि हार्दिक शुभकामना पनि म यस घडीमा व्यक्त गर्दछु। म बाबुराम पोखरेल, प्रदेश नम्बर 1 मा हामीले भर्खरै एउटा शाखा यो व्यवस्थापन गर्दैछौँ र यस सन्दर्भमा चाहिँ विभिन्न महानुभावहरू, अग्रज साहित्यकार, मुक्तकारज्यूहरूसँग राय सल्लाह लिएर हामी यस शाखालाई एउटा सक्रिय बनाउने प्रयत्नमा हामी रहेका छौँ। अब धेरै लामो परिचय भन्दा पनि म 2टा मुक्तक वाचन गरेर आज बिदा हुन्छु। पहिलो, डिफ्रिजमा हिउँ राख्नुस् बिल्न सम्भव छैन। दाइ एकछिन भिडियो अन गर्छु न दाइ, भिडियो छैन अन। हैन, मेरो भिडियोमा अलिकति यहाँ प्रब्लम भयो कि, त्यही भएर मैले वाचन मात्रै गरेँ है। अब सरी भने फेरि सुरु गरेँ। डिफ्रिजमा हिउँ राख्नुस् बिल्न सम्भव छैन, सानो घाँटी ठुलो हड्डी निल्न सम्भव छैन। डिफ्रिजमा हिउँ राख्नुस् बिल्न सम्भव छैन, सानो घाँटी ठुलो हड्डी निल्न सम्भव छैन। असम्भवको सूची यहाँ लामै हुन सक्छ, सुन्नुहोस्। असम्भवको सूची यहाँ लामै हुन सक्छ, सुन्नुहोस्। एउटा खोरमा 2टा सिंह मिल्न सम्भव छैन, एउटा खोरमा 2टा सिंह मिल्न सम्भव छैन। राम्रो। दोस्रो मुक्तक, म माथि चढेर नलच्काऊ, म कसैको थाक्रो होइन। भरे चबाउने अहिले लौरो, म उखुको लाक्रो होइन। म माथि चढेर नलच्काऊ, म कसैको थाकको लाक्रो होइन। दोहोरो सजाय त मान्य हुँदै हुन्न, बरु काँटा मात्रै। दोहोरो सजाय त मान्य हुँदै हुन्न, बरु काँटा मात्रै। काटेर फेरि नुन खोर्सानी छार्नलाई म काँक्रो होइन। काटेर फेरि नुन खोर्सानी छार्नलाई म काँक्रो होइन। हस्, यति भनेर बिदा मागे। हस्, नमस्कार। धन्यवाद आदरणीय बाबुराम पोखरेलज्यू। यसपछि इजरायल शाखाका उपाध्यक्ष श्री सुरेन्द्र प्रसाईज्यूलाई म आफ्नो छोटो परिचय र 2वटा मुक्तक वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। नमस्कार सञ्चालकज्यू। आजका यस मुक्तक दिवस कार्यक्रमका सभापति तथा नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका सम्मानीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, विभिन्न शाखाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, प्राध्यापक डाक्टर सरहरू, प्रतिष्ठानका रमेश सर लगायत सम्पूर्ण अग्रज साहित्यकारहरूमा म इजरायल मुक्तक प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी मुक्तक प्रतिष्ठानले यसरी विश्वविद्यालयसँग हामीले पढ्दाखेरि, विकासका अवधारणाहरू पढ्दाखेरि जुनसुकै कार्यक्रमहरू पनि समाजमा देशले गर्ने जुनसुकै कार्यक्रमहरू विश्वविद्यालयसँग समन्वय गरेर गरियो, अर्थात् त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन विश्वविद्यालय मार्फत गरियो भने कार्यहरू सफल हुन्छन्। ती डेटाबेसका कार्यक्रमहरूदेखि लिएर जमिनमा यथार्थमा उतार्ने कार्यक्रमहरू भनेर मैले पढेको। आज नेपाल मुक्तक प्रतिष्ठानले चाहिँ विश्वविद्यालयहरूसँग जुन कार्यक्रम गर्न लागेको छ त्यसलाई म एकदम खुसी छु। र सँगसँगै आज म गंगा सरलाई यहाँबाट देखिरहेको छु। पोहोर ठ्याक्कै यसै बेलामा सरलाई हामीले इजरायलको माटोमा स्वागत गर्ने सौभाग्य प्राप्त गरेका थियौँ।
आज त्यो साँझ म झल्झल्झी सम्झिँदैछु। 1 वर्ष पछाडि फेरि सरसँग यसरी साक्षात्कार हुने सौभाग्य जुरो। र म सुरेन्द्र प्रसाई, मेरो घर चाहिँ सुदूरपूर्वको झापा जिल्ला अन्तर्गत बिर्तामोडमा पर्छ। म विगतको केही वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा इजरायलमा छु र यहाँहरू समक्ष म 2टा मुक्तक वाचन गर्छु। र यो मुक्तक चाहिँ यो सिरियल हुन्छ नि, एउटा सिरियल अनि त्यसको टु बी कन्टिन्यू भाग भोलिपल्ट, त्यस्तै यो सिरियलका मुक्तक छन्। एउटा मुक्तकको सँगै अर्को मुक्तक पनि जोडिएर आउँछ। म बिना पनि बाँच्न सिक भन्दै फकाएर रोइन्, म बिना पनि बाँच्न सिक भन्दै फकाएर रोइन्, प्रेम सँगै नहुँदा नि हुने कसम भकाएर रोइन्, म बिना पनि बाँच्न सिक भन्दै फकाएर रोइन्। सोधेँ आफै भन्थ्यौ त तिमी बिना बाँच्दिन भनेर, सोधेँ आफै भन्थ्यौ त तिमी बिना बाँच्दिन भनेर, अनि पो मोरीले सिउँदोको सिन्दुर देखाएर रोइन्, अनि पो मोरीले सिउँदोको सिन्दुर। त्यसरी बिहे गरेर गइसकेपछि अब दोस्रो चरणमा के भयो भने, प्रेम बाहेक यो छातीमा केही लुकाएको छैन, प्रेम बाहेक यो छातीमा केही लुकाएको छैन, पुराना दिन सम्झेर मैले परेली भिजाएको छैन, प्रेम बाहेक यो छातीमा केही लुकाएको छैन, पुराना दिन सम्झेर मैले परेली भिजाएको छैन। सोध्छ्यौ को आउँछ सपनीमा आज भोलि भनेर, सोध्छ्यौ को आउँछ सपनीमा आज भोलि भनेर, लु सुन मैले त धेरै रात भयो निधाएको छैन, मैले त धेरै रात भयो निधाएको छैन। नमस्कार, शुभ सन्ध्या। धन्यवाद आदरणीय सुरेन्द्र प्रसाईज्यू, इजरायल शाखाका उपाध्यक्ष हुनुहुन्छ। यसै गरी जापानका प्रतिनिधि, जापानबाट जापान शाखाका प्रतिनिधि श्री केबी पारखेज्यू हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्छु। अनम्युट गरिदिनु होला केबी पारखेज्यू। उपस्थित त हुनुहुन्छ? उपस्थित हुनुहुन्न होला। आइफोन चाहिँ म्युट भएको छ। उहाँ हुनुहुन्छ? आवाज आछ? हुनुहुन्छ हुनुहुन्न? आवाज आछ मेरो अहिले? बल्ल आयो। अगाडि बढाउनु। नमस्कार, म जापानदेखि केबी पारखी। अहिले म रोजगारीको सिलसिलामा जापानमा छु। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू र देश विदेशबाट आफ्नो सहभागिता जनाउनु भएका सम्पूर्ण मुक्तकारहरूमा मेरो पनि मुक्तकीय अभिवादन, नमस्कार। म सिधै 2टा मुक्तकहरू वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ, अनुमति चाहे। विकृति र विसङ्गतिलाई जरेदेखि तोड्न पाए, विकृति र विसङ्गतिलाई जरेदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए, विकृति र विसङ्गतिलाई जरेदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए, धेरै धन सम्पत्तिको लोभ म छैन हजुर, धेरै धन सम्पत्तिको लोभ म छैन हजुर, बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए, बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए। दोस्रो मुक्तक समसामयिक राजनीतिक परिवेशमा लेखेको दोस्रो मुक्तक यसै सुरु हुन्छ। ऊ आयो के दशर पाटो लायो, भित्तामा फोटो टाँसेर गयो, ऊ आयो के दशर पाटो लायो, भित्तामा फोटो टाँसेर गयो, आफ्नै दुनो सोझायो, खायो टन्न अगायो, ढुकुटी भाँसेर गयो, ऊ आयो के दशर पाटो लायो, भित्तामा फोटो टाँसेर गयो, आफ्नै दुनो सोझायो, खायो टन्न अगायो, ढुकुटी भाँसेर गयो, कानै चिरिएका जोगीहरू, लोभी पापी सत्ताका भोगीहरू, कानै चिरिएका जोगीहरू, लोभी पापी सत्ताका भोगीहरू, आफ्नै गुणगान गायो, आसे पासे रिजायो, फिस्स हाँसेर गयो, आफ्नै गुणगान गायो, आसे पासे रिजायो, फिस्स हाँसेर गयो। हस् त, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद केबी पारखेज्यू, जापानबाट हुनुहुन्छ उहाँ। यसै गरी केन्द्रका साथीहरू, केन्द्रका पदाधिकारीज्यूहरूलाई म
र सदस्यज्यूहरूलाई आफ्नो मुक्तक वाचनका निम्ति म अनुरोध गर्छु। आजको कार्यक्रममा केन्द्रबाट पनि प्रतिनिधित्व रहेको छ। म यो मुक्तक वाचनमा उपाध्यक्ष श्री वियोगी बुढाथोकीज्यूलाई म हार्दिक गर्छु। देखिरहेको छैन मलाई। यस बीचमा महासचिव रमेश पौडेलज्यू को होस्टै गायब आउँदै हुनुहुन्छ होला, बाथरुमतिर लाग्नुभयो जस्तो छ। अनि अर्को होस्टमा जाउँ न, अर्को समय नगरौँ। भाइ यादव यसपछि रमेश पौडेलज्यू, नेपाल मुक्त प्रतिष्ठानका कोषाध्यक्ष निशा केसीज्यू। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। साथै हाम्रो आजको यो कार्यक्रम हामीलाई प्रत्यक्ष हेरेर बसिरहनुभएका सम्पूर्ण फेसबुक का प्रिय मित्रहरूलाई तथा मुक्तक प्रेमीहरूलाई मेरो हार्दिक नमस्कार। म दुईटा मुक्तक सुनाउँछु। पहिलो मुक्तक छ, हेर हेर ढकमक्क फुलेका लाली गुराँस भिरमा पनि, हेर ढकमक्क फुलेका लाली गुराँस भिरमा पनि, त्यसरी नै मुस्कुराउँथिन् मेरी आमा भिरमा पनि, हेर ढकमक्क फुलेका लाली गुराँस भिरमा पनि, त्यसरी नै मुस्कुराउँथिन् मेरी आमा भिरमा पनि। माझी बनेर एक्लै जीवनको डुङ्गा खियाइरहिन्, माझी बनेर एक्लै जीवनको डुङ्गा खियाइरहिन्, नाम मात्रको सिन्दुर थियो उनको शिरमा पनि, नाम मात्रको सिन्दुर थियो उनको शिरमा पनि। एउटा मुक्तक सुनाए। अब अर्को मुक्तक छ, बसिरह्यो भने गोडाले पनि आफ्नो चाल बिर्सन्छ, बसिरह्यो भने गोडाले पनि आफ्नो चाल बिर्सन्छ, बजाउन छाड्यो भने बाजाले पनि आफ्नो ताल बिर्सन्छ, बसिरह्यो भने गोडाले पनि आफ्नो चाल बिर्सन्छ, बजाउन छाड्यो भने बाजाले पनि आफ्नो ताल बिर्सन्छ। यो नवरङ्गी दुनियाँमा अरूको हाल सोद्धा सोध्दै, यो नवरङ्गी दुनियाँमा अरूको हाल सोद्धा सोध्दै, मान्छे स्वयं सोध्न आफैसँग आफ्नो हाल बिर्सन्छ, मान्छे स्वयं सोध्न आफैसँग आफ्नो हाल बिर्सन्छ। धेरै राम्रो। हार्दिक आभार व्यक्त गर्छु निशा केसीज्यू, प्रतिष्ठानका कोषाध्यक्ष। यसपछि आफ्नो मुक्तक वाचनका निम्ति सदस्य श्री दिव्य गिरिज्यूलाई म हार्दिक अनुरोध गर्छु। नेपाल मुक्त प्रतिष्ठानका सदस्य श्री दिव्य गिरिज्यू। आवाज आएन, आवाज आएन। प्रतिष्ठानका सदस्य श्री दिव्य गिरिज्यूलाई म मुक्तक वाचनका निम्ति अनुरोध गर्छु। दुईवटा मुक्तक वाचन गरिदिनु हुन। म्युटमा छ है। सर्वप्रथम यस कार्यक्रमका सभापति रामकाजी कोनेज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू अनि प्रमुख अतिथिहरू र विभिन्न देशका र स्वदेशमा रहनुभएका सम्पूर्ण मुक्तक सर्जकहरूलाई मेरो हार्दिक नमन। म दुईटा मुक्तक वाचन गर्न गइरहेको छु। घात प्रतिघातको यहाँ आबादी भइरहेछ, विश्वास अनाहकमा उसै बर्बादी भइरहेछ। घात प्रतिघातको यहाँ आबादी भइरहेछ, विश्वास अनाहकमा उसै बर्बादी भइरहेछ। कहिले सकिँदैन यो भोलि भोलिको तारिख, कहिले सकिँदैन यो भोलि भोलिको तारिख। जिन्दगी आफै बादी आफै प्रतिवादी भइरहेछ, जिन्दगी आफै बादी आफै प्रतिवादी भइरहेछ। अब अर्को फर्कँदैन अब नदी झैँ बगेर गएछ यौवन पनि, किनार भत्किए झैँ भत्केछ चुलबुले यो मन पनि। फर्किँदैन अब नदी झैँ बगेर गएछ यौवन पनि, किनार भत्किए झैँ भत्केछ चुलबुले यो मन पनि। कहिल्यै सँगाल्न सकिएन सपनाहरू आँखामा, कहिल्यै सँगाल्न सकिएन सपनाहरू आँखामा। जबकि हरेक स्वप्न उडाउँदै आउँछ बिहान पनि,
जबकि हरेक सपना उडाउन आउँछ बिहान पनि। धन्यवाद। धन्यवाद आदरणीय दिव्य गिरिज्यू। यसपछि मुक्तक प्रतिष्ठानका सदस्य इन्जिनियर श्री विष्णुबहादुर सिंहज्यूलाई आफ्ना 2वटा मुक्तक वाचनका निम्ति म हार्दिक अनुरोध गर्छु। नमस्कार सबैलाई, शुभ सन्ध्या। सम्बोधन यथोचित म आफ्नो 2टा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। लाजले नङ टोक्दै अलिकति शिर झुकाए हुन्थ्यो, लाजले नङ टोक्दै अलिअलि शिर झुकाए हुन्थ्यो, मलाई पनि मायालुले मुटुभित्र कतै लुकाए हुन्थ्यो, मलाई पनि मायालुले मुटुभित्र कतै लुकाए हुन्थ्यो। मायासँग दुःखको सधैँ गहिरो नाता हुन्छ अरे, मायासँग दुःखको सधैँ गहिरो नाता हुन्छ अरे। त्यस्तै हो भने कसैले मेरो मन साह्रै दुखाए हुन्थ्यो, त्यस्तै हो भने कसैले मेरो मन साह्रै दुखाए हुन्थ्यो। अब अर्को अलिक राजनीतिक वाला छ। नेपालका नेताहरूमा यति विघ्न जाल झेल किन, नेपालका नेताहरूमा यति विघ्न जाल झेल किन, 4 जात 36 वर्ण बीच अरू बेमेल किन, 4 जात 36 वर्ण बीच अरू बेमेल किन। छिमेकीहरूको भकुण्डो भएर हो कि यो देश, छिमेकीहरूको भकुण्डो भएर हो कि यो देश, जनता जनता लडाउने यो नौटङ्की खेल किन, जनता जनता लडाउने यो नौटङ्की खेल किन। धन्यवाद सबैलाई। धन्यवाद। नेपाल मुक्तक प्रतिष्ठानका सदस्य इन्जिनियर विष्णुबहादुर सिंहज्यूलाई म मुक्तक वाचनका निम्ति हार्दिक आभार व्यक्त गर्छु। हामी यो मुक्तक वाचन श्रृङ्खलाको अन्तिमतिर आइपुगेका छौँ र यति बेला प्रतिष्ठानका सदस्य आदरणीय गुप्तबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार सबैमा, सम्बोधन सबै यथोचित। म मेरो 2टा मुक्तक चाहिँ यहाँ वाचन गरिहाल्छु। पहिलो मुक्तक छ, दङ्ग्याउ नेता हो एउटाले अर्कोलाई खुब दङ्ग्याउ, सत्य के हो थाहा छँदैछ सकेको बङ्ग्याउ। दङ्ग्याउ नेता हो एउटाले अर्कोलाई खुब दङ्ग्याउ, सत्य के हो तिमीलाई नै थाहा छ सकेको बङ्ग्याउ। बलियाकै राज्य हो यो निर्धारको त केही लाग्दैन, बलियाकै राज्य हो यो निर्धारको त केही लाग्दैन। नङ्ग्याउ नेता हो बेला यही हो सकेसम्म नङ्ग्याउ, नङ्ग्याउ नेता हो बेला यही हो सकेसम्म नङ्ग्याउ। अब दोस्रो मुक्तक छ, यसलाई अप्ठ्यारो नमान्नु होला है। कमोटमा आँची गर्न बस्दा पनि देश चलाउन पाइएकै छ, महान नायके बनेर मजदुर कार्यकर्ता दलाउन पाइएकै छ। कमोटमा आँची गर्न बस्दा पनि देश चलाउन पाइएकै छ, महान नायके बनेर मजदुर कार्यकर्ता दलाउन पाइएकै छ। यो भन्दा पनि बढी कति गणतन्त्रको उपयोग गर्छौ र अब, यो भन्दा पनि बढी गणतन्त्रको कति उपयोग गर्छौ र अब। लिस्नो चढेर धुरीमा पुगेपछि त्यही घर जलाउन पाइएको छ, लिस्नो चढेर धुरीमा पुगेपछि त्यही घर जलाउन पाइएकै छ। धन्यवाद। नमस्कार। धन्यवाद आदरणीय गुप्तबहादुर श्रेष्ठज्यू। यसपछि हामी लगभग अन्तमा छौँ। निर्धारित कार्यक्रम अनुसार हामीले शाखाका अध्यक्ष प्रतिनिधिज्यूहरू र केन्द्रका पदाधिकारी सदस्यज्यूहरूलाई मुक्तक वाचनको यो कार्यक्रम राखेका छौँ हामीले। त्यसपछि डाक्टर रूपक श्रेष्ठज्यूलाई म मुक्तक वाचनका निम्ति 2वटा मुक्तक वाचनका निम्ति अनुरोध गर्छु र यसपछि अध्यक्षज्यूको सभापतिज्यूको मन्तव्यसँगै मुक्तक वाचन गर्ने गरी म यसपछि प्रमुख अतिथिज्यूलाई म आमन्त्रण गर्नेछु। यति बेला मैले केही पनि सुनिनँ, म अहिले आएको छु है। यति बेला डाक्टर रूपक श्रेष्ठज्यू 2टा मुक्तक वाचनका निम्ति मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद यादवजी। म सिधै मुक्ततिर लागेँ। कालो बिरालोले बाटो यसो छेके पनि डर लाग्छ, कालो बिरालोले बाटो यसो छेके पनि डर लाग्छ, टी सर्टमा कसैले केही छुस्स लेखे पनि डर लाग्छ, कालो बिरालोले बाटो यसो छेके पनि डर लाग्छ, टी सर्टमा कसैले केही छुस्स लेखे पनि डर लाग्छ। ताज्जुब लाग्छ अचम्म लाग्छ के भयो आजभोलि, ताज्जुब लाग्छ अचम्म लाग्छ के भयो आजभोलि, नाकमा कालो टालो झुस्स देखे पनि डर लाग्छ,
नाकमा कालो टालो जसो देखे पनि डर लाग्छ। धन्यवाद। प्रेमले जति मन अरू कुराले छुनै सक्दैन, प्रेमले जति मन अरू कुराले छुनै सक्दैन, मायाले जति हृदय कुनै साबनले धुनै सक्दैन। प्रेम शाश्वत हो सत्यम शिवम सुन्दरम यो, प्रेम शाश्वत हो सत्यम शिवम सुन्दरम यो। प्रेम भन्दा पवित्र मन्दिर अरू कहीँ कतै हुनै सक्दैन, प्रेम भन्दा पवित्र मन्दिर अरू कतै कहीँ हुनै सक्दैन। धन्यवाद। धन्यवाद डाक्टर रूपक श्रेष्ठज्यू। दक्षिण कोरियाबाट रामचन्द्र शर्माज्यू दक्षिण कोरिया शाखाका अध्यक्ष जोडिनु भएको छ। म उहाँलाई आफ्नो छोटो परिचय र दुईवटा मुक्तक वाचनका निम्ति म अनुरोध गर्छु। सबैमा नमस्कार, म रामचन्द्र शर्मा दक्षिण कोरियाबाट, घर चाहिँ मेरो स्याङ्जा नेपालमा चाहिँ। सम्बोधन सबैमा एकमुष्ट, यो महत्त्वपूर्ण कार्यक्रममा म समय खेर फाल्दिनँ। सम्बोधनमा अलिकति ढिला भयो, माफ गर्नु होला, अगाडि नाम आइसकेको थियो होला, म कार्यव्यस्तताले ढिलो भयो, यसप्रति म क्षमा प्रार्थी छु। र म सरासर मेरो 2 मुक्तक वाचन गरिहाल्छु कार्यक्रम सञ्चालकज्यूको निर्देशन अनुसार। यस्ता जाल झेलका कुरा सुन्न सक्दिनँ म, यस्ता जाल झेलका कुरा सुन्न सक्दिनँ म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिनँ म। अस्ति भर्खर तुई जुडेर छोरो गुमाएको हुँ, यस्ता जाल झेलका कुरा सुन्न सक्दिनँ म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिनँ म। अस्ति भर्खर तुई जुडेर छोरो गुमाएको हुँ, पानी जहाज रेलका कुरा सुन्न सक्दिनँ म। दोस्रो मुक्तक वाचन गर्छु। यी मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदिर, छुट्टा छुट्टै। यी मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदिर, छुट्टा छुट्टै तिमी टाढिएपछि यस्तो लाग्दैछ। यी मान्छेहरूको पीर छुट्टा छुट्टै भोग्नु पर्ने तकदिर, छुट्टा छुट्टै तिमी टाढिएपछि यस्तो लाग्दैछ। मेरो मुटु र शरीर छुट्टा छुट्टै। धन्यवाद, नमस्कार। धन्यवाद रामचन्द्र शर्माज्यू। प्रविधिको कारणबाट ढिलै भए पनि यहाँ दक्षिण कोरियाबाट जोडिनु भयो र यहाँका दुईवटा मुक्तक श्रवण गर्ने अवसर मिल्यो, त्यसका लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। एकपटक फेरि अमेरिका शाखाका अध्यक्ष इन्जिनियर आनन्द श्रेष्ठज्यू जोडिनु भएको छ भने एकपटक सम्बोधन गरे मुक्तक वाचनका निम्ति। हुनुहुन्न। यति बेला महासचिव रमेश पौडेलज्यूलाई आफ्नो दुईवटा मुक्तक वाचनका निम्ति मैले अनुरोध गरेँ। शाखाका साथीहरु महासचिव खबर गर्नुभएको छ आनन्दजीले। म अलिकति अस्तव्यस्त अवस्थामा परे, म आउन भ्याइन दाइ, त्यहाँ खबर गरिदिनु होला भन्ने खबर आएको। यहाँलाई मैले अनुरोध गरेँ, दुईवटा मुक्तक वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। यहाँ आज नेट स्लो भएको हुनाले यता बोलेको उता नसुन्ने भइराखेको रहेछ, यो प्राविधिक कुरा हो। म सोझै मुक्तक सुनाएँ। अब देश बनाउँछु भन्नेले बनाउन नपाउनु, राहत पाउँछु, आहत भएका जनताले राहत नपाउनु पीडा। मान्छेले लेख्ने भनेको जीवन नै हो, जीवनवादी दुईटा मुक्तक है। चोक चोकमा शालिक ठडिने गरी काम गर्न खोज्छु, गर्नै दिँदैनन्। चोक चोकमा शालिक ठडिने गरी काम गर्न खोज्छु, गर्नै दिँदैनन्। घाँस बाँसको सवाल छ भन्छु, जनताको नजिक पर्नै दिँदैनन्। चोक चोकमा शालिक ठडिने गरी काम गर्न खोज्छु, गर्नै दिँदैनन्। घाँस बाँसको सवाल छ भन्छु, जनताको नजिक पर्नै दिँदैनन्। रातभरि षड्यन्त्रमा जुट्छन्, रातभरि षड्यन्त्रमा जुट्छन्, हलो अड्काएर गोरु चुट्छन्। रातभरि षड्यन्त्रमा जुट्छन्, हलो अड्काएर गोरु चुट्छन्। देशलाई नयाँ युगमा लैजाउँ भन्छु, देशलाई नयाँ युगमा लैजाउँ भन्छु, यताबाट उता सर्नै दिँदैनन्। देशलाई नयाँ युगमा लैजाउँ भन्छु, यताबाट उता सर्नै दिँदैनन्। हार्दिक धन्यवाद रमेश पौडेलज्यू, नेपाल मुक्त प्रतिष्ठानका महासचिव। यादव भाइ, हाम्रो जगत नवोदित यादवजी, यहाँ के भएको छ? यहाँ समस्या भयो के भयो? हजुर, मेरो एउटा मुक्तक बाँकी छ। आवाज त्यहाँ नआएर यहाँ अनुरोध गरेँ फेरि। जगत नवोदितले उ भन्नु छ यादव भाइ, रिक्वेस्ट आइरहेछ तपाईँलाई मेसेजमा, हेर्नुहोस् त युकेबाट। ल महासचिवज्यूको जाओस्। हजुर
पनि डिस्टर्ब भएर के भयो, कहाँ हराउनु भयो फेरि? महासचिवज्यू कता हुनुभयो? रमेश भाइ कता हरायो? ल अगाडि बढ्नु, पछि लास्टमा फेरि गरौँ न उहाँ। के भयो यादवजी, कता जानुभयो? हामीले के भयो यार? मुक्तक भाषणको श्रृङ्खलालाई यही रोक्छौँ। नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको 3 दिवसीय कार्यक्रमको आजको यो पहिलो दिन, आजको यो उद्घाटन सत्र को यो कार्यक्रमका अतिथिहरूलाई म हार्दिक अनुरोध गर्छु। मलाई सुन्दै हुनुहुन्छ? सुन्नु भएन क्या हो? आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गंगा प्रसाद उप्रेती। नेपाल मुक्तक प्रतिष्ठान द्वारा आयोजित त्रिदिवसीय मुक्तक दिवस का त्रिदिवसीय कार्यक्रमको प्रथम दिन उद्घाटन समारोहका अध्यक्ष नेपाल मुक्तक प्रतिष्ठानका सभापति कोनेजी, आजको कार्यक्रमका विशेष अतिथि त्रिवी नेपाली विभागका प्रमुख र पृथ्वीनारायण क्याम्पस नेपाली विभागका प्रमुखजीहरू, नेपाल मुक्तक प्रतिष्ठानका सम्पूर्ण तहका पदाधिकारी साथीहरू र नेपाल मुक्तक प्रतिष्ठानका देश विदेशमा रहेका विभिन्न शाखाका प्रतिनिधिहरू र मुक्तक प्रेमी जुमसँग जोडिएका र यो कार्यक्रमलाई हेरिरहने देश विदेशका स्रष्टाहरू, मुक्तक प्रेमी, मुक्तक अनुरागीहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। बडो गजबको संयोग छ कि 70 सालमा मुक्तक प्रतिष्ठानले नेपाली मुक्तक लेखनलाई व्यवस्थित गर्नका निमित्त चालेको अभियानको अर्को प्रकारान्तरले त्यही अभियानको अर्को रूपको रूपमा 77 सालमा त्रिदिवसीय मुक्तक दिवस मनाएर विभिन्न कार्यक्रम गर्दैछ। र त्यसका निमित्त सर्वप्रथम म नेपाली मुक्तक लेखनलाई व्यवस्थित गर्न र त्यसको विधागत अनुशासन तयार गर्नका विभिन्न विमर्शहरू गर्दै र सृजनाहरू मार्फत यसलाई प्रवर्धन गर्नका निमित्त नेपाल मुक्तक प्रतिष्ठानले जो प्रयत्न गरिरहेको छ र त्यही प्रयत्नकै एउटा रूप यो पनि हो, आजको कार्यक्रम पनि हो, भोलि पर्सिका कार्यक्रम पनि हो। त्यसका निमित्त म नेपाल मुक्तक प्रतिष्ठानका सभापति लगायत सम्पूर्ण पदाधिकारीहरूलाई उहाँहरूको कामहरूको उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु र अभिवादन पनि गर्न चाहन्छु। मुक्तक कविता विधाको बडो संक्षिप्त र प्रभावकारी अभिव्यक्तिको एउटा नमुना हो। कविता आफै पनि मानवीय संवेदनालाई बडो प्रभावकारी किसिमले सम्प्रेषण गर्ने विधा हो
र त्यसमा पनि शब्दहरूको अपव्यय नगरिकन अधिक व्यय खर्च नगरिकन बडो प्रभावकारी किसिमले आफ्ना मनका कुराहरू व्यक्त गर्ने मुक्तक विधा यता आएर धेरै लोकप्रिय हुँदै गएको छ। यसको कारण के हो भने आजको विश्व परिस्थितिमा मान्छे धेरै व्यस्त छ र हरेक कुरामा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा त्यो व्यस्तताका बावजुदमा पनि आफ्ना अभिव्यक्तिलाई प्रभावकारी किसिमले व्यक्त गर्न मुक्तक मार्फत सकिने हुनाले त यसको लोकप्रियता पनि दिन प्रतिदिन बढ्दै जाँदैछ। यो कुरालाई बुझेर नेपाली साहित्यमा यस विधालाई विधागत अनुशासनमा अनुशासन तयार गर्दै यसको सौन्दर्य शास्त्रको विवेचना गर्दै यसको मुक्तक लेखनको व्यवस्थित परम्परा कायम गर्नका निमित्त र यसलाई प्राज्ञिक महत्त्वको सृजनामा परिणत गर्नका निमित्त व्यक्तिगत रूपमा विभिन्न स्रष्टाहरूले र संस्थागत रूपमा नेपाल मुक्तक प्रतिष्ठान यसका विभिन्न निकायले जुन प्रकारको प्रयत्न गर्दैछ त्यो प्रयत्नले बडो सार्थक परिणाम दिएको मैले महसुस गरेको छु। त यो परिणाम स्वरूप देश विदेशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न गोष्ठीमा बडो प्रभावकारी किसिमले मुक्तक विधा प्रस्तुत हुँदैछ। अघि रमेशजीले पनि भन्नुभयो, ठिक 1 वर्ष अगाडि, 1 वर्षभन्दा अलिक अगाडि NRN को भाषा साहित्य सम्पदा संस्थाले, त्यो विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन बोस्टनमा केही किताबहरू सार्वजनिक गर्ने क्रममा मुक्तक विधाको एउटा किताब रमेशजीले पनि तयार पारेको किताब सार्वजनिक भएको थियो र विभिन्न ठाउँमा यस प्रकारका कार्यक्रम छन् र नेपालकै विभिन्न समयमा गरिएका कार्यक्रममा पनि त्यसको प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर कोनेजीले मलाई प्रदान गर्नुभएको छ र त्यसले म यसको यो विधा लेखनको उत्तरोत्तर प्रगति भइरहेको चाहिँ कुरामा पूर्ण जानकार छु। अहिले नेपाली साहित्यको प्रवर्धनका निमित्त विधागत प्रयत्नहरू विभिन्न भएका छन्। विभिन्न विधामा यस्ता संस्थाहरू बनाएर त्यो विधाको प्रवर्धन गर्न, त्यसको सृजनाको अनुशासन तयार गर्न, सौन्दर्य शास्त्र तयार गर्न र त्यस अन्तर्गत स्तरीय अभिव्यक्ति सृजना मार्फत व्यक्त गर्नका निमित्त निजी क्षेत्रबाट र संस्थागत रूपमा धेरै धेरै प्रयत्नहरू भइरहेका छन्। ती प्रयत्नहरूको बारेमा म जानकार नै छु र ती प्रयत्नहरूलाई अगाडि बढाउन नेपाल मुक्तक प्रतिष्ठानका प्रयत्नहरू धेरै सराहनीय छन्। र आजको यो कार्यक्रममा म आयोजकको एउटा सुविचारित त्यो व्यवस्थापनको म तारिफ गर्छु। यहाँले त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको प्रमुखलाई बोलाउनु हो, प्रज्ञा प्रतिष्ठानको कुलपतिलाई बोलाउनु हो र अर्को अहिले अब पोखरा क्याम्पसको पिएन क्याम्पसको नेपाली विभागको प्रमुखलाई बोलाउनु हो। यो बोलाउनको त्यो अन्तर्य जो छ त्यो अन्तरलाई मैले महसुस गरेको छु, मैले राम्ररी बुझेको छु। अघि हाम्रो प्रिभी नेपाली विभागको प्रमुखले पनि भनेर जानुभयो, यसलाई व्यवस्थित किसिमले पाठ्य पुस्तकमा लैजानका निमित्त प्रयत्न गरिनेछ। त एकैचोटि हुँदैन, त्यसको चाहिँ विधि प्रक्रिया पुर्याएर त्यो यहाँहरूको आजको यो भेटघाट छ, यो विमर्श छ, उद्घाटन समारोहको विमर्श छ, त्यो विमर्शको सकारात्मक पक्ष हो भन्ने जान्छु। जहाँसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको प्रश्न छ, मुक्तकको यो प्रवर्धनका निमित्त केही प्रयत्नहरू नेपाल प्रज्ञा प्रतिष्ठानले गर्दैछ। नेपालको प्राज्ञिक क्षेत्रको उच्च संस्था प्रज्ञा प्रतिष्ठान हो, हाम्रो एउटा छाता संगठन नै हो र त्यो भएको नाताले पनि हामी साहित्यका विभिन्न विधाको प्रवर्धनका निमित्त व्यवस्थित किसिमले काम गर्नुपर्छ भन्ने छौँ र विभिन्न विधाको प्रवर्धनका निमित्त काम पनि गर्दैछौँ। यसै क्रममा म यहाँलाई अहिले स्मरण गराउन चाहन्छु, सायद सम्भवतः नेपाल प्रज्ञा प्रतिष्ठानले पहिलो मुक्तक सङ्ग्रह हाम्रो
नेपाल प्रज्ञा प्रतिष्ठानबाट केही वर्ष पहिला प्रकाशित भएको थियो र त्यस अन्तर्गत पनि हाम्रा मुक्तक लेखकलाई सङ्गठित रूपमा संस्थागत रूपमा आफ्नो चाहिँ अभिव्यक्ति दिनका निमित्त धेरै प्रेरणा मिलेको थियो भन्ने लाग्छ र हामी प्राय यता आएर पछिल्ला समयका प्रभावकारी विधाहरू छन् ती विधाहरूको लेखनलाई व्यवस्थित गर्नका निमित्त प्रयत्नशील छौँ। यहाँलाई सम्झना नै होला कि गए साल 1 वर्ष लगभग हुन लाग्यो कि अब अहिले यता आएर लेखिने प्रभावकारी विधामा यो पद्य विधामा गजल र मुक्तक हाइकुहरू धेरै प्रभावकारी भएका छन्, लोकप्रिय पनि भएका छन्। त गजलको प्रवर्धनका निमित्त गजलसँग सम्बद्ध संस्थाहरूसँग मिलेर हामीले गए साल राष्ट्रिय गजल महोत्सव भनेर कार्यक्रम 2 दिने कार्यक्रम पनि आयोजना गर्यौं नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत। कोनेजीलाई थाहा छ, मैले बार बार भन्ने पनि गरेको छु, यो मुक्तक पनि त्यस्तै एउटा प्रभावकारी विधा हो र एउटा तपाईहरू सबै मुक्तक लेखकहरू सबै समेटिने किसिमले त्यस्तो कुनै कार्यक्रम हामी आयोजना गर्छौँ। तपाईहरूसँग हामी तपाईहरूका साथमा छौँ र तपाईहरूसँग सहकार्य गर्न तयार छौँ भनेको थियौँ। अब यो कोरोनाको विशेष मुक्तक यो हाम्रो गजल सम्मेलन राष्ट्रिय सम्मेलन हुने बित्तिकै हामी कोरोनाको चापमा पर्यौँ। धेरै कार्यक्रमहरू अस्तव्यस्त भए र अब बिस्तारै बिस्तारै हामी कार्यक्रमहरूलाई उठाउँदैछौँ। सम्भवतः यहाँहरू सजग रहनुभयो भने यहाँहरूका साथमा नेपाल प्रज्ञा प्रतिष्ठान छ र नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नै परिसरमा आफ्नै आयोजनामा यहाँहरू सबलाई भेला पारेर यस्तो एउटा राष्ट्रिय रूपमा सम्मेलन गर्नका निमित्त चाँजो फाँजो मिलाउन हामी प्रतिबद्ध छौँ। हामी त यहाँहरूकै साथमा छौँ, तर अलिकति सजगता यहाँहरूको सक्रियता यहाँहरूको पनि हुनु पर्यो। अघि हाम्रो सभापतिसँग मेरो कुरा पनि भयो, अलिकति त हामीले पनि सक्रियता देखाउन सकेनौँ भनेर उहाँले बताउनु भयो। त्यो परिस्थिति हो, परिस्थितिले हामी पनि धेरै कामहरू, धेरै महत्त्वपूर्ण कामहरू हामीले पनि चाहँदै पनि गर्न सकेनौँ यो कोभिडको कारणले। बिस्तारो बिस्तारो आउँदैछ, आउने दिन हामी सबका राम्रा छन् र त्यसै हुनाले यसको प्रवर्धनका निमित्त यहाँहरूले चासो देखाउनु भयो भने प्रज्ञा प्रतिष्ठान पनि यहाँहरूसँग सहकार्य गर्न एकदमै तयार छ र त्यो म आश्वस्त पनि गराउन चाहन्छु। यहाँहरूको कार्यक्रम 3 दिने रहेछ र पहिलो दिन चाहिँ आज उद्घाटन समारोहमा प्रमुख आतिथ्य गर्नका निमित्त कोनेज्यूबाट मैले अनुरोध पाएँ र भोलि र पर्सिका कार्यक्रम अरू प्रभावकारी हुने देखेँ मैले। त्यो 2 प्रकारले, एउटा त यो मुक्तक लेखनको त्यो विधागत अनुशासन बनाउनका निमित्त पनि विमर्श हुन्छ होला र आज यो यहाँहरूका यहाँ बिचमा जुन कुराहरू भए ती पनि एक विमर्शका रूप नै हुन्। त्यसले पनि एउटा मुक्तकलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण योगदान दिनेछ भन्ने लाग्छ। त्यसका साथसाथै जुन मुक्तक स्रष्टाहरूबाट मुक्तक वाचनको कार्यक्रम भोलि र पर्सि राख्नु भएको छ र मैले चाहँदै पनि ती कार्यक्रममा म आफू सहभागी, अरू कामको व्यस्तताको कारणले सहभागी हुन असम्भव छु। दुःखका साथ त्यो भन्दै कामको यो चापाचाप हुन्छ सबैतिर, काहीँ न काहीँ एक एकवटा काममा व्यस्त रहनुपर्छ र त्यो काममा आफू उपस्थित हुन नसके पनि यहाँहरूका प्रबलता के अरे यो प्रयासहरूले बडो सार्थक परिणाम दिनेछन् र मुक्तकलाई अझ व्यवस्थित लेखनको रूपमा रूपान्तरण गर्नका निमित्त स्रष्टा, समालोचक र विमर्शकर्ताहरूको प्रयत्नबाट धेरै राम्रा निष्कर्षहरू निस्किनेछन् र ती निष्कर्षहरू नै यो मुक्तक प्रतिष्ठानद्वारा यो आयोजित त्रिदिवसीय मुक्तक दिवसको सफलता हुनेछ भन्ने म कामना गर्न चाहन्छु र विशेष गरी मैले नेपाल मुक्तक प्रतिष्ठानलाई धन्यवाद दिनै पर्छ र किनभने यहाँहरूका अनेकौं कार्यक्रममा पनि सहभागी हुनका निम्ति यहाँहरूले मलाई माया गरेर सम्झनुहुन्छ र यो आजको महत्त्वपूर्ण कार्यक्रम उद्घाटन कार्यक्रममै भनौँ, उद्घाटन कार्यक्रम
मा पनि प्रमुख अतिथिको रूपमा यहाँहरूले बोलाएर मलाई चाहिँ आफ्ना केही शब्द भन्ने अवसर दिनुभयो। त्योभन्दा पनि ज्यादा मुक्तक लेखनमा देश विदेशका मैले चाहिँ यहाँ बेलायतका, जापानका, कोरियाका, इजरायलका मुक्तकारहरूका सृजनाहरू र अरू अमेरिकाका सृजनाहरू सुन्ने अवसर पाएँ। त्यसले पनि मलाई मुक्तक लेखनको अवस्था के छ भनेर बुझ्नका निमित्त एउटा संस्थाको प्रमुख हैसियतले र अब त्यसमा के गर्नुपर्छ भन्ने यो आफ्नो विचार बनाउनका निमित्त मद्दत गरेको छ र त्यो म धेरै लाभान्वित भएको छु। र आउने दिनमा मुक्तक प्रतिष्ठान लगायत मुक्तक स्रष्टाहरूका आयोजना व्यवस्थापनमा हामीले धेरै काम गर्छौँ। पहिला पनि वियोगी बुढाथोकीजीले नै हो हाम्रो यो एकाडेमीले प्रकाशन गरेको यो मुक्तक सङ्ग्रह चाहिँ पहिलो प्रकाशन उहाँकै सम्पादनमा निस्किएको थियो। अहिले उहाँ त उपाध्यक्ष हुनुहुँदो रहेछ। र यनै प्रकारमा हामी सबै जुन जुन संस्थामा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू एकाडेमीसँगै सम्बन्धित हुनुहुन्छ केही न केही प्रकारले। त्यसैले यसलाई अगाडि बढाउनका निमित्त एकाडेमीले यहाँहरूको जोस जाँगरको सदुपयोग गर्दै उल्लेखनीय काम गर्नका निमित्त एकाडेमी तत्पर छ। त्यसलाई अगाडि बढाउला र अन्त्यमा यहाँहरू सबैलाई सबैको जो प्रयत्न छ 3 दिने प्रयत्न छ त्यो 3 दिने प्रयत्नले नेपाली मुक्तक लेखन परम्परालाई शिखरमा पुर्याउनका निमित्त महत्त्वपूर्ण योगदान दिनेछ भन्ने म आशा गर्दछु। त्रिवीका नेपाली विभागका प्रमुखको ध्यान आकर्षण पनि भइसकेकै छ कि बिस्तारै मुक्तक लेखन कविताको त्यो मुक्तक विधा धेरै प्रभावकारी छ र विशेष गरी पाठ्यक्रममा विद्यार्थीहरूको ध्यान आकर्षण गर्नका निमित्त यो विधाले धेरै महत्त्वपूर्ण काम गर्छ भन्ने कुरा महसुस गरेर त्यतातिर पनि उहाँको ध्यान जानेछ। र पोखरा को हाम्रो साथी यो नेपाली भाषाको विभाग अहिले चाहिँ प्रमुख हुनुभएको रहेछ, उहाँलाई बधाई पनि छ। र उहाँले उहाँको चाहिँ सृजना अनुसन्धान सृजना र खोजमा उहाँको बडो महत्त्वपूर्ण चासो छ र त्यो चासोलाई सदुपयोग गर्दै पर्सि हुने जो कार्यक्रम उहाँहरूको व्यवस्थापनमा धेरै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा राख्दै यहाँहरूका सम्पूर्ण यो 3 दिनका कार्यक्रमहरू नेपाली मुक्तकको प्रवर्धन गर्नका निमित्त विशेष महत्त्वपूर्ण हुन् भन्ने म शुभकामना व्यक्त गर्दै हुनेछन् भन्ने आशा पनि गर्दछु। र अन्त्यमा यहाँहरू सबैलाई अहिले जसले मुक्तक पाठ गर्नुभयो र विभिन्न के अरे शाखाका प्रतिनिधिहरू मुक्तकका देश विदेशका प्रतिनिधिसँग भेट गर्ने अवसर पनि मिल्यो र त्यो अवसर जुटाउनु अहिले अघि जस्तो सुरेन्द्र भाइले भन्नुभयो ठिक साँच्चै नै छ। 1 वर्ष अगाडि हामी साहित्यकै प्रवर्धनका निमित्त नेपाली साहित्यलाई विश्वमा पुर्याउने प्रवर्धनका निमित्त इजरायलकै हिब्रू राइटर्स एसोसिएसनसँग सहकार्य कसरी गर्ने भन्ने क्रममा इजरायलमा पुगेको बेलामा त्यहाँ बसेका नेपाली स्रष्टाहरूका बीचमा पनि यो भेटघाटको अवसर थियो। त्यो आजको यो भेटघाटले रियुनियन जस्तो लाग्यो मलाई र त्यसका निमित्त पनि म मुक्तक प्रतिष्ठानलाई धन्यवाद दिन्छु। र अन्त्यमा यहाँहरूका कामहरू सफल रहन्। विशेष गरी कोनेजीको नेतृत्व बडो प्रभावकारी डाइनामिक्स र व्यवस्थापकीय क्षमता पनि उहाँमा छ। त्यो क्षमताले यो मुक्तक प्रतिष्ठान मार्फत नेपाली मुक्तक लेखनले उचाइ प्राप्त गरोस् भन्ने शुभकामनाका साथ आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति हामीले प्राप्त गर्यौं। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गंगा प्रसाद उप्रेतीज्यूले अत्यन्तै सारगर्भित अत्यन्तै महत्त्वपूर्ण नेपाल मुक्तक प्रतिष्ठानका लागि र मुक्तक लेखनमा समर्पितहरूका लागि पनि अत्यन्तै आशावादी आफ्नो मन्तव्य मुक्तक प्रतिष्ठानका तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्छौं। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। पूर्व
कार्यक्रम अनुसार सञ्चालकका हैसियतका छौँ। जसको उपस्थिति आज अत्यन्तै महत्त्वपूर्ण रूपमा आजको यो कार्यक्रममा रहेको छ। प्रत्यक्ष रूपमा उहाँहरूप्रति फेरि पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। आदरणीय कुलपतिज्यू, प्रमुख अतिथि, त्यसै गरी नेपाली केन्द्रीय विभागका प्रमुख डाक्टर कृष्ण प्रसाद घिमिरेज्यू, त्यसै गरी पृथ्वीनारायण क्याम्पस नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर कुसुमाकर नेपालीज्यू लगायत विभिन्न शाखाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनुभएका आदरणीय मुक्तकारज्यूहरू। होइन, बिचमा अलि एकछिन जानु पर्यो, म सुन्छु। हुन्छ, थ्याङ्क यू। प्रेमीका सुझावहरू नेपाल मुक्त प्रतिष्ठानले सदैव ग्रहण गर्नेछ। यहाँहरूका सल्लाह र सुझावहरूले हामीलाई थप ऊर्जाशील बनाउनेछ र अगाडिका हाम्रा यात्राहरू अझ सुगम हुनेछन् र हामी हाम्रो गन्तव्यमा, हामी लक्ष्यमा पुग्न हामी सफल हुनेछौँ। गुडको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, गुडको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, उडेको चङ्गा जिन्दगी कहिले चुड्छ थाहा हुन्न। बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो। पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न। मेरा यी 4 पंक्ति यी मुक्तकहरू यहाँहरूप्रति समर्पण गर्दै अबको कार्यक्रममा आजको यस कार्यक्रमका सभाध्यक्ष, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोनेज्यूलाई आफ्ना बाँकी रहेका 2वटा मुक्तक वाचन सहित यहाँको मन्तव्य र सभा समापनका लागि स्मरण गराउँछु र म यो कार्यक्रमबाट, यो भूमिकाबाट ओझेल पर्छु। म उद्घोषक यादव भट्टराई, नेपाल मुक्तक प्रतिष्ठानको सदस्य। नमस्कार। आदरणीय रामकाजी कोनेज्यू, अध्यक्ष। म्युट भयो, म्युट अनम्युट गर्नु पर्यो। कोने दाजु, तपाईँलाई हामी सुनिरहेको छैनौँ, तपाईँको अनम्युट हुनु पर्यो पहिले हजुर। थ्याङ्क यू। अहिले सुनिया छ? हेलो हजुर, बल्ल आयो हजुर। थ्याङ्क यू। चतुष्पदीय माला हो, साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग हो, सङ्गीतको मिठो झङ्कार हो मुक्तक। चतुष्पदीय माला हो, साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग हो, सङ्गीतको मिठो झङ्कार हो मुक्तक। भावको अर्जुन दृष्टिले साधेपछि निशाना, भावको अर्जुन दृष्टिले साधेपछि निशाना। खुत्रुक्कै पार्ने त्यो धनुषको टङ्कार हो मुक्तक, खुत्रुक्कै पार्ने त्यो धनुषको टङ्कार हो मुक्तक। पहिलो, यो धरती हाम्रो छाती, राष्ट्रियता हाम्रो स्पन्दन, नेपाल हाम्री आमा, हामी उनका प्यारो नन्दन। यो धरती हाम्रो छाती, राष्ट्रियता हाम्रो स्पन्दन, नेपाल हाम्री आमा, हामी उनका प्यारो नन्दन। हजार तीर्थभन्दा यही आँगन छ पवित्र, हजार तीर्थभन्दा यही आँगन छ पवित्र। भक्ति नै पूजा हाम्रो, यही माटो हाम्रो चन्दन, भक्ति नै पूजा हाम्रो, यही माटो हाम्रो चन्दन। सम्पूर्णमा नमन। म पहिले मुक्तक बिसाएँ। हामीलाई माया गर्नुहुने, मुक्तकलाई माया गर्नुहुने र आजका उद्घाटन सत्रका प्रमुख अतिथि कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यू, टियु नेपाली केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरेज्यू, विशेष अतिथि र त्यस्तै अतिथि पृथ्वीनारायण क्याम्पस नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू, अतिथि डाक्टर रूपक श्रेष्ठज्यू, बेलायत शाखाका सल्लाहकार सुमन कुमार गुरुङज्यू, नेपाल मुक्तक प्रतिष्ठानलाई प्रतिनिधित्व गर्ने सम्पूर्ण शाखाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र मेरा मुक्तक प्रतिष्ठानका सम्पूर्ण सहयात्री, मुक्तक प्रतिष्ठानका कार्यकारी सदस्य साथीहरू, आज हामीलाई अति औधी खुसी लागेको छ। मुक्तक दिवसको त्रिदिवसीय कार्यक्रममा हामी भेला भएका छौँ
र पहिलो उद्घाटन सत्रको एउटा समापनको उसमा हामी संहारमा आइपुगेका छौँ र मुक्तकको बारेमा धेरै भनिरहनु त पर्दैन, तैपनि एउटा उसको अर्थमा मुक्तकको जुन शास्त्रीय मान्यता छ लघु कविता भन्ने त्यो मान्यताप्रति हाम्रो मान्यता यथोचित। तर मुक्तक कहिलेसम्म चिन्नै गाह्रो अनि मुक्तक कहिलेसम्म अन्यलमा त्रिपदीयदेखि सात पङ्क्तियसम्म मुक्तक भनिदिँदाखेरि मुक्तक चिन्ने कसरी यो अन्यलाई चिर्नु पर्यो भन्ने अभिप्रायले मुक्तक प्रतिष्ठानको गठन भएको हो र पोखरा घोषणा पत्र 2070 सालको मुक्तक रचना विधानले 5 बुँदे पोखरा घोषणा पत्र गर्यौं र त्यसपछि मुक्तक हामी सबै अब चतुष्पदीयमा लानुपर्छ र चतुष्पदीय एउटा शैलीमा हामी लाग्नुपर्छ भन्ने अभियन्ता हौँ हामी र आजको दिनमा हामीलाई धेरै खुसी लाग्छ सम्पूर्ण स्रष्टाहरूको यही चतुष्पदीय पाइला नै पछ्याइरहनु भएको छ। हाम्रा अनुज पुस्ताले सम्पूर्ण वर्तमान अवस्थाका सम्पूर्ण स्रष्टाहरूले यसमा हामीलाई अझै खुसी लागेको छ। जहाँसम्म मुक्तक छोटोमा धेरै बिन्दुमा सिन्धु अटाउने काव्यकला हो, त्यसकारण लेख्दाखेरि एउटा यसको गहनता यो आफैमा मुक्त अनि पूर्ण एउटा विधा भएको हुनाले काव्य विधा एउटा यो जसरी काव्यको उसमा चाहिँ गजलले स्थान पायो पाठ्यक्रममा अहिले पछि अलग उसमा, त्यस्तै अब मुक्तकको पनि पाठ्यक्रममा ठाउँ पाउने पालो हो भन्ने हाम्रो अवधारणा रहेको छ। र यसै सिलसिलामा हामीले आज कुलपति गंगा प्रसाद उप्रेतीज्यूको एउटा साथमा आजको उद्घाटन सत्रमा उहाँहरूको मुक्तक प्रतिष्ठानले पनि सहकार्यको एउटा चाहिँ दिनुभएको छ। त्यस्तै नेपाली विभागका प्रमुख केन्द्रीय नेपाली विभागका प्रमुखज्यू, त्यस्तै पोखरा पिएन क्याम्पसका नेपाली विभागका प्रमुखज्यूहरू सम्पूर्ण एउटा साहित्यका एउटा संस्थागत रूपमा नै मुक्तकलाई दोहोऱ्याउनु पर्यो, सहयोग गर्नु पर्यो र मुक्तकलाई पाठ्यक्रममा स्थान दिनु पर्यो भन्ने अभियानमा हामी लागि परेका छौँ। र जहाँसम्म मुक्तक सानो छ भने एउटा हेय अथवा त्यस्तो एउटा धारणा पनि थियो। कतिले भन्छ मुक्तकको त बाढी आएको छ भन्छ, हामी भन्छौँ मुक्तकको बहार आएको छ। आज यति लोकप्रिय छ मुक्तक, पहिले गजल थियो भने आज करिब करिब मुक्तकले त्यो उसलाई पनि आज पार गरेको छ, किनभने यसमा सामाजिक सञ्जालको पनि त्यति नै साथ छ। देश विदेशमा पनि त्यति नै यो स्रष्टाहरूबाट मुक्तकप्रतिको लगाव र उसलाई टर्काएर देख्न सकिन्छ। खास गरी यति बेला म नेपाल मुक्तक प्रतिष्ठानका सम्पूर्ण शाखाहरूलाई धेरै धेरै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, किनभने हरेक शाखाले मुक्तकसँग प्रकाशन गरिसकेको छ। अब छिट्टै नै प्रदेश नम्बर 1 र अमेरिका पनि आफ्नो त्यसमा लागेको छ र आउँदो पर्सि 18 गते हाम्रै यही 18 गतेको दिनमा पनि हाम्रो कोरियाबाट चाहिँ झिलको मुक्तक सङ्ग्रह नयाँ एउटा सामूहिक सङ्ग्रह आउँदैछ, उसको विमोचन हुँदैछ। यस प्रकारले देश विदेशमा हाम्रो एउटा सोच थियो मुक्तक अभियन्ताहरूको कि जहाँ नेपाली त्यहाँ मुक्तक हाम्रो एउटा अभियान हो र त्यसकारण मुक्तकले अहिले जुन लोकप्रियता जुन एउटा सम्पूर्ण उसबाट माया पाएको छ यो अति सराहनीय छ। र हामीलाई के लाग्छ भने आगामी दिनमा मुक्तकले अझ व्यापकता पाउनेछ, मुक्तकको लोकप्रियता अझै चुलिनेछ र यस्तै प्रकारले सम्पूर्ण स्रष्टाहरूबाट विभागीय हाम्रा नेपाल यो त्रिभुवन विश्वविद्यालयका विभागहरूबाट हामीले र सम्पूर्ण प्राज्ञिक क्षेत्रबाट साथ र सहयोग हामीले पाउनेछौँ र मुक्तकलाई पाठ्यक्रममा समावेश गराउने यो अभियानमा साथ सहयोग पाउनेछौँ भन्ने यिनै भावनाहरूलाई राख्दै र आजको मुक्तक वाचन क्रममा मैले देखेँ अघि बेलायतबाट उताबाट धेरै साथीहरू उत्सुक हुनुहुन्थ्यो आज मुक्तक बिसाउन पाइन्थ्यो कि भनेर वाचन गर्न पाइन्थ्यो कि भने यो उद्घाटन सत्र भएको हुनाले धेरै लामो लान सकिएन। भोलि र अरू कार्यक्रममा हामीले गर्ने नै छौँ, सबैको सुन्ने नै छौँ र यिनै भनाइहरूलाई राख्दै आजको यो गरिमामय उपस्थितिका लागि प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण
शाखाका अध्यक्षज्यूहरू, सम्पूर्ण मुक्तक प्रेमी साथी महानुभावहरूमा सम्पूर्णमा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार र नमन प्रकट गर्दै आजको मुक्तक दिवसको पहिलो सत्रको उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा नमन। जय मुक्तक। धन्यवाद। नमस्कार।